आजको हाम्रो बाइबल अध्ययनको पाठ छ। यो चाहिँ लुकाको सुसमाचार 13 अध्याय। लुकाको सुसमाचार 13 अध्याय। यसमा 35 वटा पदहरू छन्। आज हामीले एउटा खण्ड यसमा पढ्नेछौँ। त्यो चाहिँ यो 10 पददेखि लिएर लगभग 14 पदसम्म या 17 पदसम्म यो कुरा बताइएको छ। यसमा हामी सबै पढ्ने छैनौँ। त्यसको पनि यसको चाहिँ हामी 11 देखि हामीले 11 र 12 हामीले पढ्नेछौँ। अनि हेरोदेहानका स्त्री थिई, जसमा 18 वर्षदेखि विफलतापथमा लागेको थियो, अनि ऊ कुप्री भएकी थिई र आफूलाई कुनै रीतिले सिधा पार्न सक्दिनथी। अनि जब यसले उसलाई देख्नुभयो, तब उहाँले उसलाई आफू कहाँ बोलाउनु भयो र उसलाई भन्नुभयो, हे नारी, तिमी तिम्रो दुर्बलतादेखि मुक्त भएकी छौ। हे नारी, तिमी तिम्रो दुर्बलतादेखि मुक्त भएकी छौ। यो खण्डबाट कसरी बात गर्नुहुन्छ, के छ होला भन्ने निश्चय नै हजुरहरूकामा एउटा जिज्ञासा भएको छ। अनि हाम्रा परमेश्वर बोल्ने परमेश्वर भएको कारणले गर्दाखेरि उहाँको वचनलाई हामीले बडो गम्भीरताको साथमा हामीले मनन गर्छौँ र सुन्नको निम्ति हामीले एकदम प्रयास गर्दछौँ। यहाँनिर एउटा घटना छ जो चाहिँ घटित घटना थियो। त्यसको विषयमा चाहिँ यहाँनिर देख्दछौँ हामी। त्यहाँ एउटी स्त्री छन् जो चाहिँ धेरै समयदेखि, यो चाहिँ लगभग 18 वर्षदेखि आफ्नो समस्यामा बल्झिएकी एउटी स्त्री छन्। अनि 18 वर्षदेखिको उनमा चाहिँ एउटा समस्या छ। यद्यपि एउटा रोग हो, त्यो उनको कुप्रो हुने रोग। अनि उनी ठाडो भएर माथि हेर्न नसक्ने जुन पनि समस्या, जहिले पनि कुप्रिएर बस्नुपर्ने एउटा हालतमा हुने छन्। यो एउटा वास्तविक रोग थियो। अनि यो रोगले उनलाई चाहिँ 18 वर्षदेखि चाहिँ ग्रसित बनाएको थियो। अनि यो पीडा उनले 18 वर्षदेखि भोग्दै आइरहेको अवस्था थियो। अनि अब उनले यसबाट छुटकाराको आशा सायद उनले राख्न सकेकी थिएनन्। तर उनी एउटा यस्तो व्यक्तिको सम्पर्कमा आइपुगेकी छन् कि जसले उनको सामने यो ठुलो सौभाग्य लिएर आउनु भएको छ। एउटा ठुलो सौभाग्य उनको सामने आज आएको छ, त्यो दिन आएको छ। र उनले उनका सृष्टिकर्ता को एउटा टचिङ अर्थात् उहाँको छुवाईलाई त्यहाँनिर उनले भेटाउनेवाला छिन्। अनि त्यो छुवाई चाहिँ उनको निम्ति एउटा जीवनको कारण बन्नेवाला छ र उनको त्यो लामो समयदेखि समस्या समाधान भएर जानेवाला छ। अब हामी यस ठाउँमा देख्दछौँ कि प्रभु यीशु मसीहले ती स्त्रीलाई जब देख्नुभयो, and when Jesus saw her, he called her to him and said unto her, Woman, thou art loosed from thine infirmity. प्रभुले उसलाई चाहिँ भन्नुभयो, नारी अर्थात् स्त्री अर्थात् नारी, तिम्रो समस्याबाट आज तिमी मुक्त भएकी छौ। अर्थात् तिम्रो बन्धन आज खोलिएका छन्। जुन बन्धनमा तिमी थियौ अर्थात् तिमी जकडिएको अवस्थामा थियौ, त्यसबाट आज तिमी चाहिँ मुक्त भएकी छौ भनेर उसलाई चाहिँ भनिएको छ। अनि हामी यहाँ देख्दछौँ 13 पदमा हामीले हेर्यौँ भने एन्ड ही लेड हिज ह्यान्ड्स अन हर, र उनी माथि प्रभुले आफ्नो हात राख्नुभयो, आफ्नो हातहरू राख्नुभयो। एन्ड इमिडिएटली सी वाज मेड स्ट्रेट एन्ड ग्लोरिफाइड गड, र उनी छिटै आफ्नो अवस्थाबाट मुक्त भइन् र परमेश्वरको महिमा गर्न थालिन्। यहाँनिर तल गएर हामीले हेर्यौँ भने यस कुराप्रति शास्त्री फरिसीहरूले डाहा गरेका छन्। अनि यिनीहरूले कपट राखेका छन्। यिनीहरूको कपटीपनले त कहिले पनि छोडेको छैन। यिनीहरूलाई पतन हुनुको पछाडि नै छल, कपट र डाहा नै हो। सबैभन्दा डरलाग्दो कुरा यी तीनवटा कुरा नै यिनीहरूलाई पतन गराउने कारणहरू थिए। यद्यपि हामी सायद अहिले यो विषयमा जाँदैनौँ। पहिला हामी यही विषयमा हामी केन्द्रित हुन्छौँ कि यी स्त्री जो चाहिँ निको भइन्, के यो वास्तविक रोग थियो? हजुर, यो वास्तविक रोग थियो। अनि यिनी साँच्चै 18 वर्षदेखि समस्यामा थिइन्? हजुर, 18 वर्षदेखि यिनी समस्यामा थिइन्। अनि के यिनी चाहिँ फेरि त्यो कुप्रोपनदेखि फेरि उनी चाहिँ सिधा फेरि जस्ताको तस्तै जिउका तिउ पारिएकी थिइन्? हजुर, जिउका तिउ पारिएकी थिइन्।
के उनको जीवनमा कुनै त्यसले चाहिँ उनको जीवनमा गरेको काम शारीरिक थियो कि आत्मिक थियो? उनको जीवनमा गरेको काम शारीरिक नै थियो, शरीरमै गरिएको काम थियो, त्यो रियल घटना थियो। के यसले कुनै आत्मिक अर्थ राख्छ? हजुर, यसले आत्मिक अर्थ राख्छ। मैले पहिलाको दिनमा बताइसकेको छु कि पत्रीहरूलाई हामी यसरी आत्मिक अर्थमा लिएर जान सक्दैनौँ, तिनीहरू चाहिँ आत्मिक अर्थ खोलिएका पुस्तकहरू हुन्। भने यी सुसमाचारको पुस्तक हुन् या प्रकाशको पुस्तक होस्, जुन जुन अगाडिका जति स्क्रिप्चर अरू पुराना नियमका पुस्तकहरू हुन्, तिनीहरूमा चाहिँ धेरै खण्डहरू चाहिँ आत्मिक अर्थ छिपेका खण्डहरू छन्। यहाँनिर घटना त धेरै घटेका थिए, बहुसङ्ख्यक मान्छेहरू चाहिँ प्रभु येशू मसीहको नाममा चङ्गाइ भएका थिए, तर सबै घटनालाई चाहिँ समेटिएन। यूहन्नाले पनि यो कुरालाई भन्छन्, यदि सबै कुराहरू लेखिएको भए संसारमा यो पुस्तकहरू संसारले कम्प्रिहेन्ड गर्न सक्दैन थियो। यति धेरै कामहरू उहाँले चाहिँ 3.5 वर्षको अवधिभित्र गर्नुभएको थियो। यो वर्णनै गरेर नसक्ने कामहरू, यति धेरै कामहरू भएका थिए। एकका विवरणहरू चाहिँ त्यहाँनिर गरेको भए त साध्य नै थिएन। तर भन्न खोजेको कुरा चाहिँ साध्य नै थिएन। मान्छेहरूले पढेर बुझेर त्यसको सबै कुराको मनन गरेर साध्य नै थिएन भन्न खोजेको कुरा। अब तर यहाँ केही कुराहरू मात्रै किन समेटियो? अरू कुराहरू नसमेटिनुको पछाडि तिनको पनि हामीले खोजी गर्नुपर्छ? नो निड, तिनको खोजी हामीले गर्नु पर्दैन, आवश्यक छैन। परमेश्वरको वचन जति दिइयो बस त्यति नै हो। प्रभुले गरेको काम त्यति नै होइन, तर परमेश्वरको वचनमा आज तपाईँ हाम्रो निम्ति म्यासेज दिनको निम्ति समेटिनु पर्ने कुराहरू चाहिँ यति हो है। त्यसो यति नै किन समेटियो भन्दाखेरि विशेष अर्थमा समेटियो। हामीलाई चाहिँ सन्देश दिनको निम्ति समेटियो, यसबाट हामीलाई शिक्षा दिनको निम्ति समेटियो। यसको पछाडि एउटा रहस्य थिए, त्यसै कारण ती रहस्यात्मक कुराहरूलाई प्रभुले एक एक गरी चाहिँ के गरिदिनु भयो, यसरी आफ्ना यी लेखकहरूलाई प्रभुले लेख्न लगाउनु भयो, समेट्न लगाउनु भयो। किनभने यी पुस्तकहरू चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर लेखिएका र ती घटनाक्रमहरू समेटिएका थिए। अब यहाँनिर हामी देख्छौँ यो तल झुक्ने जुन खालको रोग छ, प्रभुले हामीले विगतको दिनमा एउटा अन्धाको विषयमा हामीले हेरेका थियौँ। जुन अन्धाको विषयमा चाहिँ के थियो, उनी चाहिँ नदेख्ने अवस्थामा थिए। प्रभु यीशु मसीह आए, प्रभुले उसलाई चाहिँ आँखामा हेरेर लगाइदिनु भयो र उसलाई प्रभुले छुनुभयो र उसलाई चाहिँ प्रभुले देख्न लाउनु भयो, के तिमी केही देख्दैछौ? त्यसपछि उसले मानिसहरूलाई रोग जस्तै हिँड्दै गरेको देखेँ भनेर भने। फेरि प्रभुले सेकेन्डचोटि छुनुभयो, तब उसले जस्ताको तस्तै देख्न सुरु गरे। यस विषयमा हामीले एउटा बडो अर्थपूर्ण म्यासेजलाई हामीले पहिलाको दिनमा हामीले हेरेका छौँ। त्यस्तै बहिरोपनका कुराहरू छन्, त्यसबाट त्यो पनि ती बहिराहरूलाई निको पारेको कुराबाट प्रभुले एउटा त्यहाँनिर सन्देश राख्नु भएको छ। त्यस्तै लङ्गडाहरू निको पारिएका छन्, त्यहाँबाट प्रभुले सन्देश राख्नु भएको छ। मरेकाहरू बेउताइएका छन्, त्यसबाट प्रभुले सन्देश राख्नु भएको छ। प्रभुले त्यो बेलामा मात्रै नभएर यो संसार रहन्जेलसम्म परमेश्वरले गर्नुहुने कामको विषयमा चाहिँ ती घटनाक्रमहरूबाट गरिएको वर्णन थियो। यो चाहिँ प्रभु यीशु मसीहमा जो हुनेवाला थियो, प्रभु यीशु मसीहले जुन काम गर्नेवाला हुनुहुन्थ्यो, अर्थात् उहाँमा कुनै मानिसले पाउने जुन पनि रिलिफ थियो, जुन पनि राहत थियो, मानिसले पाउनु जुन पनि सुविधा थियो, जुन मानिसको जुन पनि सौभाग्य थियो उहाँमा, त्यो कुराको वर्णन चाहिँ त्यहाँनिर गरिएको थियो। अनि यस उद्देश्यले यी घटनाहरू चाहिँ प्रदर्शन गरिएका थिए, जो रियल घटना थिए, तर यी चाहिँ सन्देश हेतु यहाँनिर राखिएका थिए। अब हामीले यहाँनिर प्रभुले किन यी कुरा राख्न लाउनु भयो होला भन्दा हुँदै चाहिँ हामीले देख्दछौँ कि एउटा तल हेर्ने जुन पनि एउटा समस्याको कुरा छ। मानिस पापमा पतन भएदेखि नै उसका आँखा चाहिँ संसारतिर लागेका छन्। अनि यो संसारमा चाहिँ अदनको बगैँचाबाट संसारकै विभवलाई संसारमै मान्छे निकालिएको छ। अनि त्यहाँको विभव, त्यहाँका कुराहरू देख्नु बाहेक अरू मान्छेले बाहिरी आँखाले देख्ने कुनै पनि कुराहरू छैन है। अब उसका आँखाहरू र उसको समझ नखुलोस् भनेर उसले चाहिँ माथि देख्न नपाओस् भनेर त्यहाँनिर के गरिएको छ, माथि देख्न नपाओस् भनेर शैतानले सुरुदेखि नै चाहिँ काम गरेको कुरा हामी देख्दछौँ। शैतानले सुरुदेखि नै त्यहाँनिर के गरिएको छ, समस्या निम्त्याएको छ है। अनि मानिसले परमेश्वरलाई हेर्ने, परमेश्वरतर्फ आफ्नो आँखा उठाउने यो सौभाग्यदेखि मान्छे चाहिँ टाढा भएको छ। उसका आत्मिक आँखा चाहिँ धुन्धला बनाइएको छ, अन्धा बनाइएको छ। यहाँसम्म कि परमेश्वरको महिमालाई यस संसारमा मात्रै माथिको कुरालाई देख्नको निम्ति ऊ नसक्ने अवस्थामा छ, माथि हेर्न नसक्ने अवस्थामा छ।
भन्ने कुरालाई हामी यस ठाउँबाट हामी देख्दछौँ। यहाँनिर परमेश्वरले हामीलाई दिएको एउटा सन्देशलाई हामीले एकैचोटि यहाँनिर हामी हेर्छौँ। यो कलसीको पत्रीमा परमेश्वरको वचनले हामीलाई दिएको सन्देश के हो, हामीलाई दिएको एउटा आत्मिक आज्ञा चाहिँ के हो भन्ने कुरा हामी यहाँ एउटा आज्ञामूलक सन्देशलाई हामी यस ठाउँमा देख्दछौँ। 3 अध्यायमा आउनुहोस् कृपया। 3 अध्याय यसको 1 पदलाई हामी पढ्नेछौँ। यदि तिमीहरू ख्रीष्टसँग बेहुतिएका छौ भने हजुर जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ, माथिका कुराहरू खोज। म त माथि हेर, जहाँ चाहिँ ख्रीष्ट परमेश्वरको दाहिने तर्फ हुनुहुन्छ भनेर यहाँनिर बताइएको छ। अब हामीलाई यो पृथ्वीतिर लागेका आँखालाई फिराएर परमेश्वरतिर लगाउने विषयमा चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। तलतिर लागेको हाम्रो मनलाई माथितिर लागोस्। संसारको विभवमा हामी भुलेर नबसौँ। यो संसारको विभव केही पनि होइन। यसले मान्छेलाई भुलाउन त खोज्छ, अनि यी कुराहरू विशेष छन्, यहाँनिर चाहिँ आकर्षण छन्। यी कुराहरूबाट मैले कतिसम्म ठग्न सक्छु भन्ने विषयमा शैतानले पनि लगभग आकलन गरेको अवस्था थियो। त्यसैले हाम्रा प्रभु मानिस बनेर जब संसारमा आउनुभयो, मानवीय सीमिततामा जब प्रभु यीशु मसीह बनिनुभयो, यो कुरा शैतानले थाहा पायो उहाँ बिल्कुल मानिस बन्नु भएको छ भन्ने कुरा थाहा पायो। अब उहाँ त्यो परमेश्वरत्वको त्यो सम्पूर्ण पावरलाई आफूमा लिनु भएको छैन, उहाँ रित्तिनु भएको छ, उहाँ खाली हुनुभएको छ, उहाँ होच्चिनु भएको छ, मानवीय सीमिततामा उहाँ होच्चिनु भएको छ भन्ने कुरालाई शैतानले थाहा पायो। अनि उसले प्रभुलाई चाहिँ परीक्षामा लडाउन सक्छु भन्ने किसिमको आँट पनि उसले गर्यो। उसले आँट गर्नुको पछाडि यहाँबाट हामी देख्छौँ कि संसारको विभव कति एट्र्याक्टिभ थियो, संसारको विभव चाहिँ कति एकदम आकर्षित थियो, संसारको विभव चाहिँ मान्छेहरूलाई चाहिँ लोटाउनको निम्ति कति सहज थियो भन्ने कुरा उसले जान्दथ्यो। त्यसकारण माथिका आँखा बन्द गर्न सक्यो भने, माथिको जुन पनि दर्शन प्रकाश र माथिको कुरा बुझ्ने जुन पनि कुरालाई मान्छेलाई केही किसिमले अन्धा पार्न सकियो भने, यहाँका कुराले मान्छेलाई सजिलै खिचिदिन्छ। जो कोही होस्, जस्तो सुकै होस् न, के कुनै मान्छेले भन्न सक्छ प्रभु यीशु मसीह त एउटा निरीह मान्छे बन्नुभयो, म त अलिकति बुझक्कड छु भनेर कोही भन्न सक्ने, त्यस्तो कोही आँट गर्न सक्ने कोही मान्छे हुन सक्छ र? कोही पनि हुन सक्दैन। त्यसै कारणले कुनै पनि मान्छेले यो कुराको दावा गर्न सक्दैन कि म चाहिँ यस्तो छु, मैले चाहिँ यो गर्न सक्छु भनेर। उसमा यो दावा गर्न सक्नुको निम्ति कुनै पनि हालत उसमा चाहिँ छैन। त्यसै कारण हामीले यहाँनिर देख्छौँ परमेश्वरको वचनमा कि मानिसलाई कसरी घुमरामा चाहिँ शैतानले राखिदिएको छ। अनि यहीका कुराहरू हेर्नु, यही रमझममा रमाउनु। त्यसैले प्रभु यीशु मसीहका आएर चाहिँ के भन्छ शैतानले? अग्लो पहाडमा लिएर जान्छ अनि के देखाउँछ? संसारको विभवलाई देखाउँछ। आउनुहोस् त, मत्तीको सुसमाचार, लुकाको सुसमाचार 2 ठाउँमा छ, 4 अध्यायमै छ, तपाईँलाई सम्झिन सजिलो होला। मत्तीको 4, लुकाको 4 भनेर सम्झिनु भयो भने 2 ठाउँमा यी दुईटा कुरा 4 भनेर सम्झिन तपाईँलाई सजिलो हुन्छ। कति बाइबल सम्झिनु भएका कुरा सम्झिने यसरी हामीले तरिकाहरू हामीले अप्नाउनु पर्छ। यहाँनिर 4 अध्याय मत्तीमा आउनुहोस्, त्यहाँनिर उसले सारा संसारको विभव देखाएर प्रभुलाई चाहिँ उसले चाहिँ भन्दछ कि यो सब कुरा चाहिँ म तपाईँलाई दिन्छु। संसारको विभव चाहिँ यति एट्र्याक्टिभ थियो, उसले के देखायो, के देखाउन सक्थ्यो। यी सबै कुराहरूबाट एउटा मानिसलाई आकर्षण गर्नको निम्ति कति सजिलो छ भन्ने कुरालाई चाहिँ शैतानले चाहिँ एकदमै गहिरो तवरले आकलन गरेको थियो। त्यसैले त यी संसारका कुराहरू उसले मानिस कहाँ लिएर आउने गर्दछ। प्रभु येशूलाई त छोडेन, संसारमा आकर्षण गर्न सकिन्छ भन्ने उसले चाहिँ आँट गर्यो। किनभने प्रभु येशू मसीह संसारमा आउँदाखेरि बिल्कुल निरीह मानिस भएर आउनु, बिल्कुल मानवीयतामा होचिनु भयो, बिल्कुल त्यो स्वर्गको जुन पनि वास्तविकता थियो त्योदेखि प्रभु के रहनुभयो? टाढा रहनुभयो। अब पृथ्वीमा प्रभुका जुन पनि सिर्जिएका आँखाले चाहिँ स्वर्ग देखेका थिएन। यो कुरा तपाईँको समाजमा अटाउन अलिक गाह्रो हुन्छ, मेरो समाजमा पनि यो कुरा गाह्रो हुन्छ। अर्थात् मैले तपाईँको मात्रै नभने तपाईँ र मेरो भन्ने कुरा हो। यहाँ चाहिँ तपाईँ र मेरो समाजमा यो कुरा अटाउन धेरै गाह्रो विषय हो कि अरे त्यसो त प्रभु येशू मसीहलाई त साह्रै अवमूल्यन गरियो त भन्ने तपाईँ हामीले सोच्छौँ होला। जो तपाईँ हामीलाई महान बनाउनको निम्ति उहाँ अवमूल्यन नै हुनुभएको थियो। तपाईँ हामीलाई उचाल्नको निम्ति उहाँ होच्चिनु भएको थियो।
तपाईँ हामीलाई चाहिँ उठाउनको निम्ति उहाँ तल झर्नु भएको थियो। यस कुरालाई हामीले चाहिँ एकदम स्पष्ट रूपले परमेश्वरको वचनमा हामी देख्दछौँ। यो मर्मलाई जब तपाईँ हामीले बुझ्छौँ नि तब तपाईँ हामीले आफैलाई सतर्क राख्न र होसियार राख्नको निम्ति धेरै धेरै मात्रामा हामी सफल बन्न सक्छौँ जब प्रभु येशू मसीहले यस कुरामाथि विजय प्राप्त गर्नुभएको कुरालाई हामी के गर्छौँ देख्दछौँ। यहाँनिर 4 अध्यायमा हामी एउटा खण्ड पढ्छौँ। त्यहाँनिर शैतानले जुन कुरा चाहिँ प्रभु येशू मसीहलाई चाहिँ भन्यो अघि अग्लो पहाडमा लगेर 8 र 9 पदमा यो कुरा शैतानले भनेको कुरा हामी त्यस ठाउँमा पाउँछौँ। भन्नुहोस् त। हजुर संसारका सारा राज्य देखायो, त्यसका गौरव देखायो। तब यसले त्यसलाई भन्नुभयो, हे शैतान, हटी जा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै सेवा गर। उहाँकै मात्रै के गर? सेवा गर भनेर यहाँनिर चाहिँ प्रभुले उसलाई चाहिँ उत्तर दिनुभयो। यहाँनिर उसले के भन्दछ? तपाईलाई दण्डवत गर्नु भने सारा विभव म तपाईलाई दिन्छु। एकचोटि कृपया मनन गर्नुहोस्, एकचोटि कृपया तपाईले ध्यान दिनुहोस् कि यो सबै कुराहरू जो संसारको विभव देखाएर शैतानले जो कुरा गरिरहेको छ यो कति मार्मिक कुरा छ यहाँनिर चाहिँ भने हामीले ध्यान दिनुपर्छ। प्रभु यीशु जो संसारमा परमेश्वर मानिस भएर आउनु भएको थियो उहाँलाई त शैतानले छोडेन भने अब म कहाँ यी संसारका विभवहरू लिएर चाहिँ शैतान नआउने निर्णय गर्ला? हो सबै युवाहरू तपाईँ जोसुकै किन नहुनुहोस्, जति प्रतिष्ठित सेवक किन नहुनुहोस्, जति उच्च ज्ञान भएको र धेरै कुराहरू जानेको प्रभुको जन किन नहुनुहोस्, तपाईँ बाइबल स्कलर किन नहुनुहोस्, बाइबल विद किन नहुनुहोस्, अनि तपाईँले जति आत्मिक छु भनेर तपाईँले भने तापनि यिनै कुराहरूलाई मध्यनजर गरेर प्रभुले भन्नुभएको म खडा छु भन्ने मान्छे होसियार बसोस् भनेर प्रभुले भन्नुभएको। मैले यो संसारको एट्र्याक्सनको विषयमा कसरी यहाँ एउटा अर्थपूर्ण यहाँ कुरा यहाँ राख्छ र शैतानले यी कुराहरू हेर्नको निम्ति तपाईँलाई बाध्य बनाउँछ भन्ने विषयमा मैले केही कुरा बताइदिएको छु। यसलाई बडो गम्भीरतामा हेरौँ। छोटो समय हाम्रो निम्ति बुझ्नको निम्ति छोटो समय भए पनि एकदमै फलदायी समय बनोस् भनेर हामीले त्यहाँनिर चाहिँ एकदम उत्कट चाहना हामीले राखौँ कि यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ जो खडा छु भन्छ त्यो पनि के बसोस् रे? होसियार बसोस्। पहिलो कोरिन्थीको पुस्तकमा आउनुहोस् कृपया, यसको 10 अध्याय यसको 12 पदमा हामी पढ्नेछौँ। फर्स्ट कोरिन्थियन्स च्याप्टर 10 भर्स 12। म खडा छु भनी सम्झिन्छ त्यो होसियार रहोस्, नत्र त त्यो के गर्नेछ? लड्नेछ। खडा छु भनेर सोच्ने कुनै पनि मान्छे होसियार बसोस्, नत्र त त्यो के गर्नेछ? लड्नेछ। त्यसै कारणले त्यहाँनिर हामी कुनै पनि कुरामा चाहिँ ओभर कन्फिडेन्स हुँदैनौँ। हामी होसियार हुनै पर्छ, हामी गम्भीर हुनै पर्छ। म खडा छु भनेर त्यहाँनिर ढुक्क हुनुपर्ने स्थिति छैन। सतर्क हुनै पर्छ। कुनै न कुनै कुराबाट संसारको एट्र्याक्सनलाई म कहाँ शैतानले लिएर आउन सक्छ, मलाई कुनै न कुनै ठाउँमा चाहिँ उसले पतन गराउनको निम्ति उसले चाहिँ भूमिका खेल्न सक्छ, उसले यस्तो किसिमको काम गर्न सक्छ, मलाई उसले कुप्रो बनाउन सक्छ। संसार हेर्नको लागि, माथितिर हामी उठ्न नदिनको लागि यो स्पिरिचुअल कुप्रोपनको विषयमा मैले तपाईँलाई बताइरहेको छु। के तपाईँलाई चाहिँ त्यो कुप्रिएर हिँडेको मान्छे कहिले मनपर्छ? अनि तपाईँको वास्तविक जो भित्री आत्माको आत्मिक जुन पनि कुप्रोपन छ तपाईँको ऐनामा ठ्याक्कै देखाइदियो भने तपाईँलाई कस्तो लाग्छ? के त्यो कुप्रोपनमा तपाईँ रहन चाहनुहुन्छ? जहिले पनि त्यो 90-100 वर्ष पुगेको एकदमै त्यो कुप्रिएको मान्छे जस्तो अवस्था तपाईँले आफ्नो अनुहारमा चाहिँ आत्मिक अवस्थालाई छर्लङ्ग देखाइयो भने तपाईँलाई कस्तो लाग्छ? धिक्कार लाग्दैन? अनि तपाईँलाई चाहिँ एकदमै खिन्नता हुँदैन? तपाईँलाई एकदम खिन्नता बोध हुँदैन? त्यहाँ निश्चय नै हुन्छ। परमेश्वरको वचनले हामीलाई यही कुरा देखाइरहेको छ। तिमी बाहिर जस्तो भए तापनि तिम्रो वास्तविक भित्री अवस्थालाई चाहिँ हेर, भित्री अवस्थालाई ध्यान देऊ, तिमी कस्ता छौ अनि कहाँ छौ, कुन अवस्थामा छौ भन्ने कुरालाई ध्यान देऊ भनेर परमेश्वरको वचनले हामीलाई यो कुरा देखाइरहेको छ। शैतानले सुरुदेखि नै मान्छेलाई यिनै कुराहरूमा चाहिँ अल्झाएर राख्यो।
अनि शैतानले जुन पनि कुरा दिन चाहेको थियो मान्छेलाई र जुन कुराप्रति आकर्षण गरेको थियो, स्वर्गीयको विभव देख्न नसकेको थियो मान्छेलाई, संसारको विभव पनि उनले आकलन गर्न सकिरहेको थिएन। अदनको बगैँचा भित्रको सुन्दरतामा ऊ सीमित थियो, तर बाहिरको कुरालाई उनले त्यहाँ बाहिरको जुन पनि विभत्स अवस्था, बाहिरको जुन पनि बन्जरपन, जो पापले ल्याउने बन्जरपन, पछाडि लिएर आउने बन्जरपन, अनि पापले लिएर आउने जुन पनि त्यो अवस्थालाई मान्छेले आकलन पनि गर्न सकिरहेको थिएन। अन्तिममा गएर शैतानले चाहिँ मानिसलाई त्यो फल खान लगाएर त्यहाँबाट दोषी बनाएर त्यहाँबाट निकाल्नको निम्ति शैतान चाहिँ सफल भयो। मानिस त्यहाँबाट धपाउन परमेश्वरले गर्नै लाग्यो, किनभने मानिस चाहिँ यी संसारका कुराहरू देख्नका निम्ति उसका आँखा के गरेका थिए, अब खुलेका थिए। उसले संसारका उसका आँखा खुले भन्ने कुरा हामी देख्दछौँ। अब संसारका विभवमा त्यहाँदेखि मान्छे चाहिँ रमाउन सुरु गरे भन्ने कुरालाई हामी यहाँबाट बुझ्दछौँ। कृपया यहाँ आउनुहोस् त, उत्पत्तिको पुस्तकमा हामीले यस कुरालाई अलिकति बुझ्छौँ। 7 पद, 3 अध्याय यसको 7 पद हामी पढ्नेछौँ। तिनीहरू दुवैका आँखा खुले यहाँनिर हामी देख्छौँ ती दुवैका आँखा खुले। त्यो संसारिक विभवपट्टि अब तिनीहरू लागे। अब तिनीहरूलाई चाहिँ कुकुरो बनायो शैतानले। वास्तवमा शरीरमा त कुखुरा भएनन् तिनीहरू, तर जति पनि यो आत्मिक कुराको खातिर तिनीहरू कुखुरा भए। माथिका कुराहरू देख्ने सौभाग्यबाट तिनीहरू वञ्चित भए, माथिका कुराहरूलाई तिनीहरूले देख्न नपाउने भए, अनि माथिका कुराहरूलाई तिनीहरूले बुझ्न नपाउने भए। यो कुरादेखि तिनीहरू वञ्चित भए भन्ने कुरालाई यहाँबाट हामी देख्दछौँ। यसै कारण परमेश्वरले त्यस किसिमको अवस्थाबाट यिनीहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिन चाहनुहुन्थ्यो र त्यो एउटा पतित हालतदेखि तिनीहरूलाई छुटकारा दिएर परमेश्वरले त्यो महिमित उद्देश्यमा चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ फेरि फर्काएर लिएर आउन चाहनुहुन्थ्यो। खोसिएको अवस्था उसलाई चाहिँ परमेश्वरले फेरि दिन चाहनुहुन्थ्यो। तर मान्छेका आँखा संसारका विवाह देख्न खुलिसकेका थिए। माथिको जुन पनि देख्न लाने ठाउँ त जहाँ परमेश्वरलाई अनन्तमा लान चाहनुहुन्थ्यो त्यो ठाउँको यात्रा त स्टिल बाँकी थियो, तर अकस्मात बीचमा यात्रा लम्बिएर गयो। यदि प्रभु यीशु मसीहको प्रबन्धमा आएन भने सधैँको निम्ति लम्बियो त्यो यात्रा। तर परमेश्वरले त्यहाँनिर आशा राखिदिनु भयो। त्यो आशाका भागीदार थोरै मान्छे मात्रै बन्न पाउँदछन् जसले परमेश्वरको प्रबन्धलाई स्वीकार गर्दछन्, परमेश्वरको प्रबन्धलाई विश्वास गर्दछन्। तिनीहरू थोरै मात्र यो आशाका भागीदार बन्न पाउँछन् भन्ने कुरा परमेश्वरको वचनबाट हामीले देख्दछौँ है। त्यसै कारण अब हामीले अगाडि हेर्दै गयौँ भने अब मान्छेका सारा चालचलन पृथ्वी केन्द्रित भए, संसार केन्द्रित भए। जिउनुको उद्देश्य पनि संसार केन्द्रित भइदियो मान्छेको। अनि लामो आयु केन्द्रित भए मान्छे। लामो आयु पाउनेलाई मात्रै तिनीहरूले सफलता सोच्न थाले र त्यसैमा सफलताको वर्णन गरियो। परमेश्वरले नि तिनीहरूकै भाषामा लामो आयुको विषयमा बताउँदै जानुभयो। अनि संसारका धेरै खानपिनका कुराहरू, खानपिनमा पाउने आशिषका कुराहरू, तिनीहरूका भाँडाकुँडामा हुने आशिषका कुराहरू, तिनीहरूको त्यो देशमा फलवन्त हुने कुराहरू, यावत कुराहरूकै विषयमा चर्चा परिचर्चा गर्दै गए। किनभने माथिका आँखा खुलेका थिएनन्, माथिका कुरा तिनीहरूलाई पस्दैनथे। जुन कुरा देखिएको छैन त्यो कुराको तिनीहरूमा के व्याख्यान गर्नु। अब जे कुरा देखेका छन् त्यस कुराबाट नै तिनीहरूलाई चाहिँ बुझाउनु पर्ने आवश्यकता थियो। त्यसै कारण परमेश्वरले तिनै कुराहरूलाई नै पुरानो नियममा प्रयोग गरेर त्यही ठाउँबाट नै उनीहरूलाई शिक्षा दिँदै आएको कुरालाई हामी देख्दछौँ। त्यो समयसम्म जबसम्म त्यो परमेश्वरको जुन पनि उद्देश्य पुरा हुँदैन र माथि देख्ने आँखा मान्छेका खोलिँदैन, स्वर्गतिर हेर्ने आँखा जबसम्म खुल्ने एउटा प्रबन्ध हुँदैन तबसम्म यिनीहरूलाई चाहिँ त्यो अवस्थामा राखेको कुरा हामी देख्दछौँ। अब हामी अगाडि हामीले हेर्दै गयौँ भने एउटा घटना म तपाईँको सामने देखाउन चाहन्छु। मानिसका संसारका विभवतिर लागेका आँखाले मानिसलाई कसरी एउटा साँच्चै विनाश उन्मुख बनाउँछ, विनाशतिर उठाल्छ, लिएर जान्छ। त्यसै उत्पत्तिको पुस्तक हामीले हेऱ्यौँ भने सायद 13 अध्यायतिर यो कुराको वर्णन हामीले पाउँदछौँ। कृपया आउनुहोस् त। अब्राहम थिए, अब्राहमका साथमा पिछा लागेर गएका चाहिँ लुत थिए। अब समय आयो लुत र अब्राहमको बिचमा चाहिँ त्यहाँनिर विच्छेदन हुनुपर्ने एउटा स्थिति आयो। किनभने त्यहाँनिर केही झगडा उनका दासहरू र लुतका दासहरूको बिचमा संसारकै प्रोपर्टीको विषयलाई लिएर, संसारकै कुराका विषयलाई लिएर चाहिँ भनाबैरी हुन थाल्यो। उनीहरूको बिचमा चाहिँ गडबडी हुन थाल्यो। बेमेलको साथमा एक ठाउँमा बस्नुभन्दा
यसरी टाढै रहेर चाहिँ टाढै रहनु चाहिँ असल हुन्छ भन्ने कुरालाई चाहिँ अब्राहमले अपनाए र उनले चाहिँ लुतलाई भने तिमी पूर्व लाग्छौ भने म पश्चिम लाग्छु, तिमी पश्चिम लाग्छौ भने म पूर्व लाग्छु, तिमी एकातिर लाग्छौ भने म अर्कोतिर लाग्छु, हामी यसरी चाहिँ यो बेमेलमा रहनु उचित हुँदैन, त्यसै कारणले हामी अलग अलग हुनुपर्छ। यो समयसम्म परमेश्वरले यसरी पर्खेर बस्नुभएको थियो। माथि हेर्न चाहने मन भएको एउटा मान्छे र तलतिर आँखा लागेको अर्को मान्छे, दुईजना मान्छे एकै ठाउँमा कसरी सङ्गति गर्न सक्छ? आज कतिचोटि तपाईँ हाम्रो सङ्गतिमा चाहिँ आशिष हुँदैन, किनभने कसैका आँखा पृथ्वीकै कुरापट्टि छन्, कसैका आँखा माथिका कुरामा लागिरहेका छन्। अनि त्यो माथिका कुरामा आँखा लागेका मान्छे र तलको कुरामा आँखा लागेका मान्छेहरूको बिचमा पट्टै सङ्गति मिल्दैन है। अनि कति ठाउँमा चाहिँ फुट हुन्छ, आपसमा विभाजन हुन्छ, सङ्गतिहरू फुट्छन्, मण्डलीहरूमा फुट आउँछ। किन भन्दाखेरि त्यहाँनिर मान्छेका आँखा र हेराइको जुन पनि दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ फरक छ। अनि तिनीहरूको दृष्टिकोणमा पुनर्विचार गरिएको छैन, उनीहरूको हेराइमा त्यहाँनिर पुनर्विचार आएको छैन। यसै कारणले गर्दाखेरि त्यसै कारण अब्राहमले जब यो कुरा भनिसके पश्चात लुतलाई चाहिँ रोज्न लगाए र लुतले चाहिँ के रोजे? यहाँनिर हामी तल देख्छौँ 13 अध्यायको 10 पद। अर्थात् त्यो यर्दनको मैदान उसले चाहिँ हेरे, त्यो यर्दनको जुन पनि मैदान थियो त्यो चाहिँ हेरे, पहाडतिर उनले हेरेनन्, तलको मैदानलाई उसले हेरे। त्यो चाहिँ सदोम र गमोरा नाश हुनुभन्दा पहिलाको भूमि हो, किन सदोम र गमोरा बडो उत्तम ठाउँमा बसालिएको थियो, एकदमै राम्रो प्लेन ठाउँमा, सुविधाजनक ठाउँमा बसालिएको थियो। अनि पानीले चारैतिर सिंचिएको भूभाग, अनि चारैतिर एकदम सुन्दर हरियाली, राम्रो फलहरू फलेको, लटरममा फलेको त्यो भूभाग, त्यहाँनिर पानीले सिंचिएको भूभाग, यावत कुराहरू उसले चाहिँ देख्यो। परमप्रभुको बगैँचा जस्तो, अब त्यहाँनिर उसको दृष्टिको व्याख्यान हो क्या चाहिँ। परमप्रभुको बगैँचा जस्तो भनेको चाहिँ उसले चाहिँ सुन्दै आएको। मिश्र देश जस्तो, मिश्र देश पनि त्यतिखेर के थियो? भरा त्यस्तै खालको थियो। यी कुराहरू उसले सुनेको थियो। अनि त्यस्तै खालको थियो त्यो सदोम र गमोरा चाहिँ। अनि त्यो भूभाग चाहिँ, त्यो प्लेन चाहिँ, त्यो चाहिँ मैदान चाहिँ यस्तो खालको अवस्थामा थियो। त्यसै कारणले हामीले यहाँनिर देख्दछौँ कि लुतका आँखा चाहिँ ती कुराहरूपट्टि लागे। यद्यपि लुत पापी त होइन, उनलाई धर्मीको लिस्टमा राखिएको छ बाइबलमा, तर उनको रोजाइ चाहिँ गलत भयो। उनी चाहिँ अलिकति शारीरिक खालका चाहिँ हुन्, पूर्ण पापीहरूको लिस्टमा राखिने खालका मान्छे होइनन्, तर उनी चाहिँ उनको मन चाहिँ शरीरतिर लागेको मन भयो। यसले बिस्तारै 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 मान्छेलाई कतातिर डोराउँछ? मृत्युतिर डोराएर जान्छ। त्यसै कारण बाइबलमा बताएको छ शरीरतिर लागेको मन र संसारतिर लागेको मन चाहिँ यो चाहिँ परमेश्वरसँगको इन्माइटी हो, परमेश्वरसँगको शत्रुता हो। शरीरतिर लागेको मनले चाहिँ मान्छेमा मृत्यु उत्पन्न गर्छ। पहिला यो पदलाई पढाउँछ, रोमी 8 अध्याय, कृपया आउनुहोस्। शरीरले संसारका कुराहरू हेर्नको निम्ति त्यो उन्मुख हुन्छ, संसारको विभवलाई त्यसले चाहिँ ताकेर हेर्दछ, अनि त्यही कुरामा ऊ रमाउन चाहन्छ र त्यही कुरालाई प्राप्ति गर्नको निम्ति उनले हर मक्दो प्रयास गर्दछ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। 8 अध्याय यसको हामीले कति पद पढौँ भन्दा हुँदै मैले प्रेरित निकालिरहेछु। 8 अध्यायको 6-7 पद पढौँ त। शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनमा छैन, किनकि यो हुन नै सक्दैन। त्यसै कारण यहाँनिर बाधा के छ भन्दा हुँदै यहाँनिर भन्छ बिकज द कार्नल माइन्ड इज इनमाइटी अगेन्स्ट गड। शारीरिक जुन पनि मन छ यो परमेश्वरको विरुद्धमा शत्रुताले भरिएको मन हो, अथवा यो परमेश्वरको विरुद्धमा शत्रुता हो। For it is not subject to the law of God. यो परमेश्वरको व्यवस्थाको अधीनमा हुन सक्दैन भनेर भनेको छ सिधै। अनि भनेको छ neither indeed can be, न कहिले हुन नै सक्छ।
परमेश्वरको अधीनतामा हुँदैन नहुन सक्छ। यो शरीरतिर जब मान्छेको मन लाग्दछ, शारीरिक सुविधा, शारीरिक आवश्यकता, शारीरिक भरपुरी, शारीरिक कुरापट्टि जब मान्छेको मन लाग्दछ, यो चाहिँ परमेश्वरको विरुद्धमा शत्रुता हो। अनि परमेश्वरको अधीनतामा यो मन चाहिँ के गर्न सक्दैन, हुन सक्दैन भनेर परमेश्वरको वचनमा के गरिएको छ, यसरी बताइएको छ। भने आज हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामीमा भएको कुप्रोपन भनेको चाहिँ शारीरिकता, शरीरतिर लागेको मन। यहाँ शरीरले यहाँका कुरासँग सम्बन्ध राख्छ, यहाँको खाने पिउने कुराहरू, यहाँका लाउने कुराहरू, यहाँका सुविधाका कुराहरू, यहाँका आवश्यकता कुराहरू, यतातिर हामी बढी केन्द्रित हुन थाल्दछौँ। यतातिर तपाईँ हामी बढी आकर्षित हुन थाल्दछौँ। त्यसमा शारीरिक अभिलाषा जति कुराहरू आउँछन्, धेरै विश्वासीहरू आज शारीरिक अभिलाषाले विश्वासीहरूलाई चाहिँ नराम्रोसित चाहिँ नोक्सान पारेको छ। मानव सलह आएको जस्तै छ, सलहले उजाड पारेको जस्तै छ। सलहले जसरी उजाड पार्छ त्यसरी नै यो शारीरिक मनले पनि मान्छेलाई के पार्छ, एकदम चाहिँ उजाड पारिन्छ। मान्छेलाई चाहिँ एकदम बर्बाद कुरातिर लिएर जान्छ। माथिका कुरापट्टि उसको मन लाग्न दिँदैन। त्यहाँका आकर्षणले, त्यहाँका अभिलाषाहरू पुरा गर्ने क्रममा त्यसप्रति उसको टाँसिएको जुन पनि मन छ, एफेक्सन छ, त्यसपछि लागेको जुन पनि उसको मन छ, त्यो मनबाट छुटकारा लिएर माथिका कुरा हेर्नुको निम्ति उसलाई चाहिँ साह्रै गाह्रो हुन्छ। किनभने ती कुराहरूमा चाहिँ शैतानले चाहिँ एउटा आत्मिक धुन्धलापन, आत्मिक अन्धापन चाहिँ शैतानले ल्याइदिएको हुन्छ, राखिदिएको हुन्छ। त्यहाँनिर पर्दाहरू हुन्छन् जसले माथिका कुराहरू छेक्छ अनि माथिका कुराहरू हेर्न दिँदैन। यो चाहिँ शैतानको ट्रिक हो। अनि शैतानले चाहिँ यस्ता ट्रिकहरूमा हाम्रा प्रभु येशू मसीहलाई पनि अल्झाउन खोज्यो। अरू त छोडिदिनुहोस् न, परे जाओस् न अरू कुरा, उसले अरूको कुरा त छोडिदिनुहोस्, त्यस्ता कुरामा अल्झाउन खोज्यो। अब्राहमलाई चाहिँ शारीरिक मन भएको मान्छेद्वारा चाहिँ अल्झाउन खोजिरहेको थियो शैतानले, लुत पछाडि लगाइदिएर। तर एक दिन यो अब्राहमले कुरा बुझे, अब म अलग हुनै पर्छ। तबसम्म उसले परमेश्वर जुन उद्देश्यले परमेश्वरले उसलाई कनान देशमा ल्याउनु भएको थियो, घुमफिर गरिरहेछ, उद्देश्य बताउनुहुन्न परमेश्वरले। किन भन्दाखेरि त्यो शारीरिकतासँगको सङ्गतिमा आत्मिक प्रकाश खोल्दैन। जब हामी शारीरिकहरूसित मिलेर हामीले सङ्गति गरिरहेका हुन्छौँ, त्यहाँनिर हामी आत्मिक मिठास हामीले लिनै सक्दैनौँ। अनि त्यहाँनिर परमेश्वरको उपस्थितिको हामीले आवाज गर्न पनि सक्दैनौँ कति ठाउँमा। किनभने हामी चाहिँ शारीरिकतामा हामी अल्झेर बसिरहेका हुन्छौँ। अनि मन चाहिँ शरीरतिर लागेका मान्छेहरूसँग हामीले सङ्गति गरिरहेका हुन्छौँ। अनि ती व्यक्तिहरूकै कुराको पछाडि तपाईँ हामी लागिरहेका हुन्छौँ। हामी पनि कहीँ न कहीँ त्यहाँबाट चाहिँ अल्झेर बसिरहेका हुन्छौँ। तबसम्म परमेश्वर चाहिँ अब्राहमसँग बात गर्नु भएन। र अब्राहमलाई परमेश्वरले देखाउनु भएको कुरा चाहिँ तलको प्लेन थिएन, माथिको पहाड थियो। त्यसपछि परमेश्वरले अब्राहमसित बात गर्न सुरु गर्नुभएको कुरालाई हामी यस्तामा देख्छौँ। कृपया आउनुहोस् त, उत्पत्तिको पुस्तक फेरि 13 अध्यायमा हामी जान्छौँ। त्यहाँनिर हामीले देख्छौँ परमेश्वर कसरी चाहिँ बात गर्नुभयो। जब लुतबाट अब्राहम अलग भए, तब परमेश्वरले अब्राहमलाई चाहिँ भन्न थाल्नुभयो, आफ्नो आँखा उठाएर अब माथि हेर। अब आँखा उठाउने समय आयो। 14 पद, 13 अध्यायको 14 पद। छुटिएपछि अब आफ्ना आँखा उठाऊ, जहाँ तिमी छौ, उत्तर दक्षिण पूर्व र पश्चिमतिर हेर। त्यस ठाउँबाट तिम्रो आँखा उठाऊ अनि त्यो ठाउँबाट तिमीले उत्तर दक्षिण पूर्व र पश्चिम हेर। चारैतिर माथितिर हेर। यहाँनिर यो माथि हेर्नु भनेर किन भनेको छ? जुन कुरालाई चाहिँ यहाँ भजनकारले पनि यहाँनिर सम्बोधन यसरी गरेका छन्। कृपया 121 अध्यायमा आउनुहोस् न। भजन सङ्ग्रह 121 अध्याय। यहाँनिर हामी देख्छौँ, म मेरा आँखाहरूलाई पर्वतहरूतिर उठाउँछु, जहाँबाट मलाई के गर्दछ, सहायता आउँदछ भनेर यहाँ भजनकारले भनेको कुरा हामी देख्दछौँ। 121 को 1 पद। पहाडहरूतिर म मेरा आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता 2 पद, मेरो सहायता परम प्रभुबाट नै आउँदछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। आकाश र पृथ्वी बनाउनु हुने परमेश्वरको तर्फबाट मेरो चाहिँ सहायता आउँदछ। अर्थात् म मेरो आँखालाई चाहिँ पहाडहरूतिर उठाउँछु। यो पहाडहरूतिर आँखा उठाउने कुराले स्वर्गीय कुरालाई सङ्केत गर्दछ। हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ भनेर 115 अध्यायमा लेखेको छ। पहाडमा बस्ने परमेश्वर होइन, उहाँ
स्वर्गमा बस्ने परमेश्वर। तर पहाडतिर आँखा उठाउने कुराले स्वर्गीय कुरालाई सङ्केत गर्दछ। त्यसैकारण बाइबलमा धेरै पहाडहरूको चर्चा गरिएको छ। व्यवस्था दिँदाखेरि प्रभुले पहाडमा दिनुभएको कुरा हामी देख्दछौँ। अनि त्यहाँनिर सियोन पहाडको कुरा गरिएको छ बाइबलमा। यसरी प्रभु यीशु मसीह बार बार त्यो डाँडामा जैतुन डाँडामा गएको कुरा हामी देख्दछौँ त्यहाँनिर प्रार्थना गर्नको लागि। अनि यस्ता ट्रान्सफिगरेसनको पहाडको कुराको विषयमा बाइबलमा कुरा गरेको छ। अरू धेरै पहाडहरूको कर्मेल पहाडको नेबो पहाडको कुरा त्यहाँनिर गरिएको छ। यी धेरै पहाडहरूको कुरा बाइबलमा गरिएको छ। यी सबै कुराहरूले प्रभुले चाहिँ अर्थ बताइरहनु भएको थियो कि माथिका कुरातिर आँखा लगाउनु, प्लेनका कुराहरूमा होइन। यद्यपि म आज तपाईँलाई एउटा प्लेनमा रहेर म तपाईँसित यो कुरा गरिरहेको छु, यो त भौतिक कुराहरूको कुरा हो। त्यतिखेर लुतले रोजेको पनि भौतिकै कुरा हो। तर भौतिक कुराहरूभित्र परमेश्वरले आत्मिक आशिष राख्नुभएको थियो। यो 18 वर्षदेखि इन्फर्मिटीमा रहेको स्त्री पनि भौतिक कुरा हो। तर त्यहाँ परमेश्वरले आत्मिक रहस्य चाहिँ राख्नु भएको थियो, जुन कुराको विषयमा तपाईँ हामीले आज हेरिरहेका छौँ, जुन कुरा तपाईँ हामीले यहाँनिर स्टडी गरिरहेका छौँ। त्यसै कारण अब्राहमलाई परमेश्वरले भन्नुभयो अब आफ्नो आँखा उठाएर पहाडहरूतिर हेर, अनि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर आँखा लगाऊ। अब यो चाहिँ मैले तिमीलाई दिएको, तिमी र तिम्रा सन्तानहरूलाई मैले दिएको छु। के यही नै थियो अब्राहमका सन्तानहरूको भाग अब? होइन। परमेश्वरले त त्यो स्वर्गीय उच्च आशिषका कुराहरू उसलाई दिनुभएको थियो। उनी र उनका सन्तानहरूलाई ती कुराहरू दिनुभएको थियो। अब जुन सन्तानमा विश्वासको नाताले तपाईँ हामी पनि त्यो अब्राहमका सन्तान हुन गयौँ। विश्वास गर्नेहरू चाहिँ अब्राहमका सन्तान हुन् भनेर चाहिँ भनियो। त्यसो भने तपाईँ हामी पनि त्यो आशिषका भागीदार बन्यौँ। अब हामीले पहाडमा गएर पहाडमा हेरेर चारैतिर हेरेर यो मेरो भाग भन्न सक्दैनौँ। यहाँनिर आत्मालाई जित्नको निम्ति र परमेश्वरको कामको निम्ति हामीले यो कुरालाई दावा गर्न सक्छौँ। तर हाम्रो जुन पनि वास्तविक आशिषको कुरा जुन परमेश्वरले हामीलाई देखाइरहनु भएको छ त्यो चाहिँ स्वर्गीय कुरा हो। ती पहाडहरूको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने स्वर्गमा नि त्यहाँनिर पहाडको कुरा गरिएको छ। यो कस्तो खालको पहाड हो? यो चाहिँ एकदमै उच्चताको कुरा व्याख्यान गरिएको हो। त्यहाँनिर शैतानलाई भनेको छ त परमेश्वरको पवित्र पर्वतमा थिइस्, परमेश्वरको पवित्र पहाडमा त थिइस्। त्यो चाहिँ पहाडको कुरा त्यहाँनिर चर्चा गरिएको छ। यो पहाडले चाहिँ स्वर्गीय विभव र स्वर्गीय त्यो एकदमै उच्चता स्वर्गीय त्यो हाइएस्टको कुरालाई चाहिँ के गर्दछ? सङ्केत गर्दछ। त्यो साँच्चै एउटा पहाडको उच्च टाकुराको कुरा गरेको होइन। यो चाहिँ संसारका मान्छेहरूलाई बुझाउनको निम्ति त्यो तत्कालीन भाषामा वर्णन गरिएको कुरा मात्र। त्यसै कारणले अब शैतानले चाहिँ पहाडमै लगिरहेको छ र प्रभु येशू मसीहलाई संसारको विभव देखाइरहेको छ। पहाड भनेको चाहिँ विभवलाई देखिने कुरा हो, तर यो चाहिँ पृथ्वीको पहाडको कुरा गरिएको होइन। प्रभु येशू मसीहलाई चाहिँ त्यो हाइएस्ट उच्चतामा उसले लगेको कुराको विषयमा चाहिँ एकदम पृथ्वीको हाइएस्टमा उसले लगेको कुरा हामी देख्दछौँ। यसको मतलब संसारको सारा विभव देखियोस्, त्यो एउटा उच्च पोइन्टमा लगेको कुरालाई हामी बुझ्दछौँ। साँच्चै पहाड नहुन सक्छ त्यो चाहिँ। मैले पहिलाको दिनमा त्यो कुरा बताएको छु। त्यो साँच्चै पहाड नहुन सक्छ, त्यो यस्तो पोइन्ट हुन सक्छ किनकि एउटा कुनै पनि पहाडले पृथ्वीको चारैतिरको विभव देखिँदैन। पृथ्वी गोलो छ, यसलाई चाहिँ बुझ्नुहोस्। त्यसै कारण त्यसलाई बुझ्नको निम्ति त्यो एउटा यस्तो पोइन्टको कुरा हुनसक्छ जुन पोइन्टबाट चाहिँ त्यो विभवलाई चाहिँ देखिन्छ, त्यो विभवको चाहिँ आकलन गर्न सकिन्छ है। तर प्रभुले ती सबै कुरालाई इन्कार गरिदिनु भयो। तपाईँ हामीले आज जति पनि हाम्रो आँखाले देखेका छौँ त्योभन्दा धेरै नै कुरा शैतानले चाहिँ प्रभु येशू मसीहले देखाएको थियो। यो संसार कस्तो विभवपूर्ण हुनेछ ती सबै कुराहरूको विषयमा चाहिँ देखाएको थियो। अनि सायद प्रभुलाई ती कुराहरूको विषयमा थोरै चर्चा मात्रै यहाँनिर गरियो। त्यो विभव उसले जुन पनि देखाएको थियो एकदमै एक्सिडिङ गहिरी कुरा उसले देखाएको थियो र उसले के योजनाहरू गरिरहेको छ र कसरी त्यो संसारलाई सञ्चालन गर्नको निम्ति उसले चाहिँ एउटा ठुला सूत्रहरू बुनेको छ। ती सबै किसिमका योजनाहरू उसले चाहिँ प्रस्तुत गर्यो अनि त्यहाँ भएका जुन पनि उसका प्लानहरूलाई उसले प्रस्तुत गर्यो। यस्तो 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 परमेश्वरलाई त थाहा छ उहाँले के गर्नुहुने थियो, कस्तो हुनेवाला छ उहाँलाई त थाहा छ। तरै पनि सहज तरिकाले एउटा मानवीय सीमितताको फाइदा उठाएर उसले चाहिँ यसरी चाहिँ त्यहाँनिर ठग्न खोजिरहेको छ। यो हो यस कुरालाई हाम्रा प्रभु येशू मसीहले जितिदिनु भयो। विजयी हुनुभयो हाम्रा प्रभु येशू मसीह। अब उहाँको पछाडि उहाँको पचिन्हलाई पछाउँदै तपाईँ हामीले विजयको जीवन जिउनुपर्छ र यतातिर लागेका हाम्रा आँखालाई चाहिँ फिराएर परमेश्वरतिर तपाईँ हामीले लगाउनु पर्दछ। यहाँनिर आउनुहोस् कृपया। यहाँ हामी देख्छौँ याकुबको पत्रीमा बताइएको छ यदि परमेश्वरका कुरातिर हाम्रो मन फर्काएर हामी फेरि संसारका कुरातिर लगायौँ भने त्यो अवस्थालाई चाहिँ बाइबलले व्यभिचारी अवस्था भनेर भन्दछ। बडो नमिठो संज्ञा दिइएको छ त्यो अवस्थालाई चाहिँ। याकुबको पत्रीमा हामी यो कुरा देख्छौँ। कृपया आउनुहोस् त। 4 अध्याय यसको 4 पद।
हे व्यभिचारी र व्यभिचारिणीहरू हो, हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी अँ, के तिमीहरू जान्दैनौ? संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। संसारको मित्र हुन चाहने मान्छेले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अँ? त्यसै कारण आज हामीले यो कुरा जान्नु जरुरी छ कि हामी परमेश्वरको शत्रु नबनौँ। यो संसारका कुरातिर हाम्रो आँखा लाग्यो भने हामी परमेश्वरको शत्रु बन्न जान्छौँ। त्यसकारण परमेश्वरको उद्देश्य थियो कि लुतले रोजेको त्यो ठाउँबाट लुतलाई निकाल्नु, किनभने त्यो ठाउँमा लुतले आफ्नो धार्मिकतालाई बचाएर राख्न सक्दैन। त्यो ठाउँमा लुतले आफूलाई चाहिँ जोगाएर राख्न सक्दैन। ऊ एक दिन न एक दिन पूर्ण धार्मिकताको जुन पनि पोसाकलाई पूर्ण उसले बिटुलो पार्छ है। त्यसै कारण परमेश्वरले लुतलाई त्यो अवस्थाबाट निकाल्नु थियो। अन्तिममा परमेश्वरले निकाल्नु भयो पनि। तपाईँ हामीलाई थाहा छ सदोम र गमोराको घटना कस्तो भयो। जानेर लुतलाई त्यहाँबाट छोडेर जान कति मुस्किल छ, कति गाह्रो छ। आज संसारका कुराहरूबाट तपाईँ हामीलाई निस्कनको निम्ति जब परमेश्वरको वचनले हामीलाई चाहिँ आज्ञा गर्दछ तब तपाईँ हामीलाई यही मुस्किल पर्छ। जुन मुस्किल चाहिँ लुतको श्रीमतीलाई परेको थियो, लुतलाई परेको थियो। उनीहरू आले टाले मात्रै गरिबस्छ, जाऊ यहाँबाट निस्केर जाऊ किनभने यो नाश हुँदैछ। तब पनि तिनीहरू आले टाले गरिबस्छ। उनीहरू त्यहाँनिर निस्केर जानको निम्ति यिनीहरूलाई चाहिँ साह्रै धौ परिरहेको छ। त्यहाँ आर्जन गरेको कुराहरू छ, त्यहाँ तिनीहरूको सम्पत्ति छ, त्यहाँ तिनीहरूको खेतीपाती छ, त्यहाँनिर तिनीहरूका बगैँचाहरू छन्, त्यहाँनिर तिनीहरूका फलफुलहरू छन्। कस्तो फलेको थियो होला, कति राम्रो थियो होला, किन त्यस्तै ठाउँ त रोजेर गएको हो। त्यहाँ उसले जोरजाम गरेका सरसामानहरू थिए, विलासिताका कुराहरू, सुविधाका कुराहरू, सहर हो, यस्ता कुराहरू चाहिँ त्यहाँनिर थियो। एउटा विकसित सहर हो तत्कालीन। यी सबै कुराहरू सुविधा सम्पन्न कुराहरू थिए। राम्रै अलिसानको निश्चय नै घर बनाएको थियो होला यो व्यक्तिले। अब्रामको जस्तो पालको जीवन निश्चय नै व्यक्तिले त्यहाँनिर बिताएको थिएन। सोच्थ्यो होला मेरा काका त पालमै बसिरहेका छन्, मैले त यत्रो बिल्डिङ बनाएँ, यस ठाउँमा म बसेँ। त्यसैमा ऊ गर्व गरिरहेको थियो होला। आज पनि कतिपय विश्वासीहरू बिल्डिङमा गर्व गरिबस्छन्, आफ्नो यो संसारमा भएका सम्पत्तिमा गर्व गरिबस्छन्, आफ्नो ब्याङ्क ब्यालेन्समा गर्व गरिबस्छन्, आफूसँग भएको जति पनि विलासिताका कुराहरू छन् त्यसमा गर्व गरिबस्छन्, आफूसित भएका गाडीमा गर्व गरिबस्छन्, आफूसित भएका जग्गा जमिनमा उनीहरू गर्व गरिबस्छन्। यावत कुराहरूलाई उनीहरूले हेरिबस्छन्। तिनलाई बार बार पल्टाइ हेर्न मन लाग्छ, बार बार त्यहाँ जानु मन लाग्छ, घुम्न मन लाग्छ, अनि मनलाई एकदम खुसी बनाउन मन लाग्छ। यसले गर्दा सौभाग्यदेखि टाढा राखिदिन्छ। जसरी संसारका कुरातिर जब मन लाग्यो भने राजाको छोराको विवाहको भोजमा बोलाउँदाखेरि पनि जान सक्दैन त्यो मान्छे। यसको यो भोजमा परमेश्वरले बोलाइरहनु भएको थियो। माथिको त्यो रहस्यलाई जब बुझ्छ भने मलाई चाहिँ गोरु किनेको छु त्यसलाई हेर्न जानुपर्ने छ, मैले खेत किनेको छु त्यसलाई हेर्न जानुपर्ने छ भन्ने कुराको बहानाले उसलाई रोकेर राख्दैन। त्यो भोजको सामने त्यो केही पनि होइन, अर्को दिन पनि उसले हेर्न सक्छ। तर संसारका कुराले हामीलाई यस्तै किसिमले इन्ट्याङ्लेट बनाएर राखिदिएको छ। छुटकारा पाउँछौँ भन्छौँ, छुटकारै पाउन सक्दैनौँ। छुट्छु भन्छौँ, छुट्नै सक्दैनौँ। अलग हुन्छु भन्छौँ, अलग हुनै सक्दैनौँ। ती कुराहरूले हामीलाई रोकेको छ। हामीलाई सेवा गर्नै दिइरहेको छैन। आज लकडाउनको समयमा झन्डै सौभाग्यले थोरै मान्छेले सेवा गर्ने मौका पाइरहेका छन्। यो लकडाउन भएको कारणले हामीसँग फेसबुकमा लगभग 117 जना जोडिनु भएको रहेछ होइन। अनि यहाँ जुममा कतिजना हामी जोडिएका छौँ। अब अन्य सञ्जालबाट पनि धेरै ठाउँमा जोडिनु भएको छ। यहाँ ग्रुप हुनुहुन्छ होला। जे भए तापनि हामीले आज यो मौका पाइरहेका छौँ। अझ योभन्दा पछाडि कतिजना उठ्नु भएको छैन, उहाँहरूले पछाडि पनि हेर्नुहुन्छ, उठेर पनि उहाँले सुन्ने मौका पाउनुहुन्छ। हिजो यो विषयबाट भाइहरूले भनिरहनु भएको थियो अब त यहाँनिर कामहरू सुरु भइसकेको छ, अब हामी काममा जानुपर्छ, पहिलाको जति हामी उपस्थित हुन सक्दैनौँ। साँचो कुरा। तर परमेश्वरले लकडाउनको समयमा हामीलाई बडो आशिषित समय दिनुभयो। परमेश्वरको चरणमा रहेर वचन सुन्ने, प्रार्थना गर्ने, आफूलाई जाँच्ने, आफूलाई छानबिन गर्ने। मानव हाम्रो चाहिँ लामो कन्भोकेसन भयो। विगतको दिन भाइले पनि कुरा बताइरहनु भएको थियो। एकदम लामो कन्भोकेसनमा बसेको जस्तो भइरहेको छ। कतिलाई चाहिँ पट्टार लाग्दैछ, कतिलाई लामो लाग्दैछ, कतिलाई चाहिँ कति थाक्दैछन्। यो समयको मतलब बुझिरहेका छैनन्, समयको मतलबमा उनीहरू आउन सकिरहेका छैनन्। अझै पनि अन्यतिर मन बलाउनको निम्ति त्यो संसार छ नि मोबाइलमा त फेरि सबैभन्दा ठुलो संसारबाटै हामी संसारमा आएर तपाईँसित म कुरा गरिरहेको छु। संसारै हातमा छ, हत्केलामा छ। यसले चाहिँ परमेश्वरको डर भएन र माथितिर आँखा लागेका छैन भने आँखा तल मात्रै लागिरहन्छ। कुप्रोपन तपाईँको त्यहाँनिर देखिन्छ।
सर हेर्नुहुन्छ यहाँनिर कुनै छैन, न यहाँनिर राम्रो सिन छ, न यहाँनिर राम्रो कुरा छ। यहाँनिर दुःख सुखले यस्तो पर्दा तयार पारिएको छ, दुःख सुखले एकदम कमजोर डिभाइसहरूबाट हामीले चाहिँ तपाईँका यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ। अनि त्यहाँनिर भिडियोको आकर्षण मान्छेले हेर्छन्, अनि विभिन्न किसिमका राम्रा गीतहरू, संसारका गीतहरू, ढुकचुक ढुकचुकका गीतहरू हेर्नतिर मान्छे थाल्छन्। अनि संसारका विभिन्न किसिमका आकर्षणहरू छन्। एकदमै ती न्युज च्यानलहरू यस्तो मजाले सिँगारेर चारैतिरबाट एकदमै एकदमै सिँगार फटार पारेर उनीहरूले प्रस्तुत गरिरहेका छन्। त्यस्ता कुरा छोडेर यस्ता सामान्य कुराहरूतिर कसका आँखा लाग्ने? तरै पनि दुर्बलता कमजोरतामा हामी त्यहाँभित्र बसेका छौँ। कमसेकम कसैका आँखा परुन् र उनीहरूले जीवनको वचन सुनुन्, उनीहरू बाँचुन्, उनीहरू छुटकारा पाउनको निम्ति त्यो सञ्जालबाट तिनीहरू निस्कुन्। संसारको विभव जस्तो त हाम्रो विभव हुँदैन यो संसारमा, हामीले गर्न पनि सक्दैनौँ हामीले त्यस्तो कुरा। अनि त्यो विभवलाई लिएर आएर तपाईँलाई फेरि संसारमै रहन पारिरहने उद्देश्य पनि होइन। तपाईँका आँखा स्वर्गतिर उठाउनको निम्ति एउटा जमर्को उयो छ के तपाईँले ती सबै विभवबाट आँखा फिराएर चाहिँ यतातिर हेर्न चाहनुहुन्छ? यतातिर तपाईँको ध्यान जान्छ। शैतानले तपाईँलाई यहाँनिर ठग्दैन, तपाईँ हामीलाई धोका दिँदैन शैतानले यहाँनिर तपाईँ हामीलाई। एकदमै तपाईँ हामीले ध्यान दिनु जरुरी छ यस्ता कुराहरूमा चाहिँ। यहाँनिर लुतको विषयमा हामीले हेऱ्यौँ भने निस्कन आले टाले आले कम्ती अल्झन भयो। बल्ल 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 निस्क्यो, उज्यालो हुन लागिसक्यो, आगो बर्सिने बेला भइसक्यो, निस्किँदैन। यावत कुराहरू छोड्नको निम्ति उसलाई साह्रै गाह्रो भइरहेछ। घरि ज्वाइँको सम्झना आउँछ उसलाई, घरि आफ्ना सम्पत्तिको सम्झना आउँछ। यता हेर्दा उता हेर्दा यता हेर्दा उता हेर्दा एउटा त हात लिन पाए, पुरामा खाली हात। सायद हुन्छ भनेर एक एकवटा चिज लिएर हिँडेको भए त्यतिखेर पाउँथ्यो कि यिनीहरू। त्यहाँ त यो चाहिएला भनेर एउटा एउटा चिज पक्रेको भए पनि, एउटा एउटा बक्सै पक्रेको भने सायद जान पाउँथेन होइन। त्यति बेलासम्म त छोरीहरूले आफ्ना झोलाहरूमा आफ्ना कपडा हाल्न सक्थे। यहाँ अलिकति के गरगहना थिए भने त्यो सुन चाँदीहरू केही जम्मा गरेकी थिइन् भने लुतको श्रीमती अलिकति झापझाप हाल्न सक्थिन्। अनि त्यसपछि त्यो जति पनि लुतले पनि आफ्ना जति कपडाहरू थिए, त्यहाँ जति पनि आवश्यक कुराहरू थिए त्यसलाई सस हाल्न सक्थे। अनि त्यसपछि जाऊ भनिसकेपछि कमसेकम एकै घन्टा मात्रै तिनीहरूले काम गर्न सक्थे। त्यसपछि हवस् भनेर सट्ट बोकेर तिनीहरूले हिँड्न सक्थे, पाहाडमै नि पुग्थे। फेरि त्यो उर्को अपेक्षा गर्नु पर्दैन थियो। माथितिर आँखा त उठ्नै सकिरहेको छैन। अझै के त्यो सानो छैन र के त्यसलाई मेरो लागि निम्ति तपाईँले जोगाइदिन सक्नुहुन्छ? पृथ्वीतिर लागेका मनले अझै पनि संसारकी कुराको डिमान्ड गरिबस्छ। उसको निरीहतालाई बुझेर ठिकै छ तेरो खातिर त्यो सरलाई म नाश पार्दिन, तेरो समाजमा आउँदैन कुरा। हे मानिस, तिम्रो समाजमा यो कुरा आउँदैन, के गर्नु? मैले समाजमै आउँदैन त तिम्रो। मैले तिमीलाई पहाडतिर पठाइदिएको छु तर तिमी जाँदैनौ। अझै पनि तिम्रो आँखा यो सदनको नजिकै छेउछाउमा भए पनि कसै केही भएन भने पछि फर्केर आउने दाउ हेरिरहेका छौ तिमी। यसकै आसपासमा तिमी रहन चाहन्छौ। माथि पहाडतिरको त्यो जुन पनि कुरा थियो त्यो कुरा तिमीले चाहिँ हेर्न सक्ने छैन। जुन अब्राहमले रोज्यो यो कुरा तिमी रोज्न सक्दैन। अझै पनि तिम्रो आँखा माथि उठ्न सकिरहेको अवस्था छैन। अझै पनि संसारको त्यो उरलाई नै तिमी हेरिबसेको छौ। त्यो थोरै ज्योति होइन, तिमीले हेर्नुपर्ने त त्यो ठुलो ज्योति हो जहाँतिर तिमी केन्द्रित हुनु पर्थ्यो। मान्छेको निरीहतामा कहिले कहिले परमेश्वरले तपाईँ हाम्रा मागलाई सुनाइदिनुहुन्छ। यसले मागिरहेको छ, यही कुरा मागिरहेको छ, इजरायलीहरूले राजा मागेको जस्तै तपाईँ हाम्रा निरीहतामा कति कुराहरू परमेश्वरले दिँदै जानुहुन्छ। तपाईँ हामी भोज बनाउँछौँ, परमेश्वरसित मैले पुकार गरेको थिएँ, मैले पाएँ भनेर मिठाई बाँड्छौँ, तर परमेश्वर खुसी हुनुहुन्न। तिम्रो निरीहतामा मैले दिनु बाध्य भएको यो कुरा त वास्तविक कुरा त यो होइन। यसमा अल्झिन बस्छ। यसमा तिमीले भोज लगाउनु पर्ने र मिठाई बाँड्नु पर्ने केही पनि आवश्यकता छैन। तिमी त्यहाँ गइसकेपछि कमसेकम त्यहाँबाट पहाड पो हेर्छौ कि भनेर मैले तिमीलाई त्यहाँसम्म दिएको। तपाईँ हामीले आज संसारमा पाएका आशिषहरू यो अर्थका हुन सक्छन्। आज तपाईँले यो यहाँबाट निस्किएर जाऊ भनेर परमेश्वरको आवाज तपाईँ हामी कहाँ आइसकेको छ। हे परमेश्वरका मानिसहरू त्यसका पापसित सम्भागिनु हो, हे परमेश्वरका मानिसहरू त्यसबाट निस्केर आऊ भन्ने आवाज तपाईँ हामीले पाइसकेका छौँ। त्यो आवाज पाइसकेपछि नि तपाईँ हामीले चाहिँ आनाकानी गरेर बसिरह्यौँ भने भोलि केही पनि नलिकने रित्तो हात जानुपर्ने स्थिति आउन सक्छ। कसरी लाने? मैले विगतको दिनमा बताएको छु। हामीसित भएको कुरालाई परमेश्वरको काममा प्रयोग गरौँ। ब्याङ्कमा भएको चिजलाई परमेश्वरको काममा लगाऊ। हामीसित भएको जति पनि चिजहरू छन् त्यसलाई परमेश्वरका निर्बल दुर्बल कमजोर विश्वासी जनहरूको सेवामा लगाऊ, परमेश्वरको काममा लगाऊ, प्रभुको घरको काममा लगाऊ, सुसमाचार प्रचारमा लगाऊ।
ती सुसमाचार ती सेवा गर्नेहरूको सेवा गर्नेहरू आज त सेवा गर्नेहरूसँग चाहिँ त्यो बोध छ, सेवा गर्ने मन छ उनीहरूसँग, तर चिज चाहिँ उनीहरूको खुट्टा चाल्ने चिज चाहिँ तपाईँसित छ। तपाईँले त्यसलाई रोकेर राख्नु भएको छ, उनीहरू खुट्टा चाल्न पाइरहेका छैन। तपाईँ फिल्डमा जान सक्नु भएन, फिल्डमा जानेलाई पठाउनको निम्ति राजी हुनुहोस्। उनीहरूको निम्ति तपाईँ चाहिँ ती फिल्डमा पठाउनेहरूको निम्ति तपाईँ चाहिँ आफ्नो लगानी गर्न सक्नुहुन्छ। यो हो तपाईँले त्यतिखेर चाहिँ प्रयोग गर्न सक्ने संसारको कुरालाई। माथि गएर त तपाईँ त त्यो जब लास्ट टाइम आउँछ त्यतिखेर तपाईँले के पनि लिएर जान पाउनु छैन। लुत चाहिँ र लुतका परिवार चाहिँ खाली हात गएको जस्तै जानुपर्ने छ। यो कुराले चाहिँ फेरि एउटा विडम्बना सिर्जना गर्नेछ। बाटोमै पछि फर्केर हेर्न बाध्य भइदिनु लुतको श्रीमती। कमसेकम आफ्नो साथमा थोरै चिज लान पाएको भए त त्यसरी हेर्थिनन् होला। यो चाहिँ कसको कारणले? आले टाले गरेको कारणले। संसार छोड्न र यहाँको विभवलाई छोड्नको निम्ति आले टाले गरेको कारणले। यो त ठिक त छैन, तर बिस्तारै छोड्ने हो, बिस्तारै छोड्ने हो। बिस्तारै अब म अलग हुँदैछु। कतिजना परमेश्वरको सेवकाईबाट इन्ट्याङ्गलेट भइरहेको छ, भिन्न कुरा अल्झाइ बसेको छ। अब बिस्तारै म अलग दिने विचार गर्दैछु। कहिले विचार गरिबस्नुहुन्छ? लुतको जस्तै लास्ट टाइम आइसकेपछि हातमा तानेर निकाल्ने समयसम्म त्यतिखेर तपाईँले के पनि लिएर जान पाउनुहुनेछ तपाईँको हातमा। यसको मतलब हो तपाईँ परमेश्वर कहाँ जब भेट गर्न जानुहुन्छ त्यतिखेर तपाईँले यहाँका सम्पूर्ण मेहनतलाई यहाँ छोडेर जानुपर्नेछ। तपाईँका काम तपाईँको पछाडि लाग्नेछन् भनेर चाहिँ के गरेको छ प्रकाशको पुस्तकमा लेखेको छ। तपाईँले कामै त गर्नुभएको छैन, प्रभुको कामै त गर्नुभएको छैन, के तपाईँको पछाडि लाग्छ त्यस पछाडि? यो संसारतिर लागेको मन 18 वर्ष मात्रै होइन, कति वर्षको हुनुमा तबसम्म तपाईँलाई कुकुर बनाइदिएको छ शैतानले। प्रभुलाई पाएको कति वर्ष भयो, त्यहाँसम्म कुकुर बनाएर राखिदिएको छ तपाईँलाई। खबरदार माथि नहेर्नु, यही हेर, जति हेर्छस् यही हेर। के हेर्नुपर्छ बरु म तँलाई देखाइदिन्छु, डिमान्ड गर, भुलेर पनि माथि नहेर। मेरो बाबाले भन्नुभएको थियो कि सुरुमा, बाबाले अहिले सुन्नुभयो भने सायद छोराले मेरो बदनाम गर्दो रहेछ भन्नुहुन्छ कि सायद भन्नु पनि हुन्न होला, बुझ्नुहुन्छ होला, किनकि प्रभुलाई पाउनु भएको छ हो। उहाँले भन्नुहुन्थ्यो संसारमा तँलाई यहाँ के चाहिन्छ, कति पढ्नुपर्छ, के गर्नुपर्छ, कुन देशमा पठाउनुपर्छ पढ्नको लागि, त्यसको चिन्ता नगर। तर एउटा मात्रै शर्तमा, त कहिले क्रिस्चियन बन्ने छैनस्। किनभने मेरो एक्टिभिटिजलाई उहाँले चाल पाएर, प्रभुतिरको आकर्षणलाई चाल पाएर, मेरो दाजुले पहिले प्रभुलाई पाएको कारणले गर्दाखेरि उहाँ ऊ त मेरो हातबाट गयो, अब मेरो यो छोरा चाहिँ नजाओस् भन्ने उहाँको एकदम उत्कट चाहना थियो। अरू सबै गए पनि मलाई चाहिँ नजाओस् नै भन्ने चाहना थियो उहाँहरूको। किनकि जेठा फुत्किसकेको थियो उहाँहरूको हातबाट। अब त्यसपछि उहाँहरूले चाहिँ म चाहिँ साइला थिएँ, त्यसकारण मलाई चाहिँ उहाँले यो कुरा चाहिँ चाहना गरेको अवस्था थियो। तर मैले त्यो कुरामा अल्झेर बस्न सकिनँ, किनभने त्यहाँनिर मेरो आँखा जता लागेका थिए ती कुराहरू त्यहाँ थिएन। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले आज यो ठुलो छुटकारा दिनुभयो। मलाई मात्र छुटकारा दिनु भएन, जसले यो शर्त मेरो सामने राख्नु उहाँलाई पनि छुटकारा दिनुभयो। 17 लगभग 17 वर्ष पछाडि आज तपाईँ हामी के कुरामा इन्ट्याङ्गलेट भएर बसिरहेका छौँ? तपाईँ प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएर पनि संसारकै कुरातिर तपाईँको मन लागिरहेको छ भने यसलाई चाहिँ परमेश्वरको वचनले चाहिँ व्यभिचारी मन भनेर भन्छ। व्यभिचारको कुलतबाट मान्छेलाई छुट्न कति गाह्रो हुन्छ। अन्य कुरातिर लागेको मान्छे त्यहाँबाट छुट्न उसलाई कति गाह्रो हुन्छ। संसारमा धेरै धेरै सेवा गर्नेहरू पतन भएर गएका छन्, धेरै धेरै प्रभुका जनहरू पतन भइरहेका छन्। कति व्यक्ति मेरो सामने आएर रुएका छन्, उनीहरूले भनेका छन् के मैले पश्चाताप गर्न पाउँदिनँ? पाउनुहुन्छ, तर आफ्नो गल्ती सुधारेर आउनु। होइन सक्दिनँ त, अब यो त मिल्दैन त, अब यो कुरा सुधार्न त। तपाईँको जुन वास्तविक श्रीमती हो उससँग रहने प्रबन्ध गरेर आउनु। जो होइन तपाईँले गल्ती गर्नुभयो त्यो कुरालाई अब तपाईँले टुङ्गो लगाउनु सक्ने अवस्थै छैन। यस्तो मैले बनाएको अवस्था हो र मसित तपाईँ उपाय खोज्दै हुनुहुन्छ। खाल्डा खन्न जसरी सजिलो छ, खाल्डामा हाम फाल्न जति सजिलो छ, निस्किन गाह्रो हुँदैन। खाल्डामा हाम फाल्न त सजिलो थियो होला नि त, झम्मा हाम फालिहाल्नु हो, तर निस्कन त गाह्रो हुन्छै हुन्छ। तपाईँलाई चाहिँ एउटै डोरी दिइएको छ, त्यो डोरी हो, यो आफ्नो मामेला मिलाउनुहोस्। त्यो डोरी पनि समात्नुहुन्न भने खाल्डैभित्र बस्नुहोस्, के गर्नु त हामीले चाहेको त हो नि, जान खाल्डामा हाम फाल्नुहुन्छ। त्यहाँबाट फेरि खाल्डाभित्रै पश्चाताप गरेर खाल्डाभित्रै बसेर के फाइदा भयो त तपाईँलाई? पश्चातापको अर्थ के हो? त्यो खाल्डाबाट निस्किनु होइन, निस्किनै सक्नुहुन्न त त्यहाँबाट। पहिला निस्कने उपाय गर्नुपर्छ तपाईँले।
आज कतिपय मान्छेहरू यसरी इन्ट्राङ्लेट भएर बसिरहेको छ संसारका विभावको पछाडि लागेको कारणले गर्दा निस्कनै नसक्ने अवस्थामा छ। लुत र लुतको श्रीमती निस्कन नसकेको अवस्था जस्तै। व्यभिचार किन भनेको यसलाई चाहिँ छोड्नै नसक्ने खालको क्या, एकदमै डाँको छोडेर रुन्छ, छोड्नै सक्दैन त्यो अवस्थाबाट। लास्टमा भन्छ यसै नरकमा उसै नरकमा। एउटा भाइले आएर चाहिँ मलाई एकचोटि सोध्यो, दाजु एकचोटि पाप गरिसकेपछि परमेश्वरको जनले फेरि उसलाई चाहिँ नयाँ बन्न असम्भव छ भनेर कहाँ लेखेको छ भन्दै आइपर्छ। यहाँ लेखेको छ भाइ भनेर देखाएँ। उसले चाहिँ किन त्यो पद खोजेको रहेछ भन्दाखेरि चाहिँ म पापमा पतन भइसकेँ, अब मलाई चाहिँ नयाँ बन्न असम्भव छ कि छैन भनेर खोजेको रहेछ। अनि अब उसले एक्स्ट्रा कदम उठाउन खोजिरहेको रहेछ, जुन पापमा पतन भइरहेको छ उसलाई लिएर हिँड्न खोजिरहेको रहेछ। अब त्यसपछि आफूलाई बाहना बनाउन खोजिरहेको रहेछ। बाहना त के बनाउन खोजिरहेको रहेछ, अब म यस्तो गल्ती गरिहालेँ त पनि यो लिएर हिँड्ने गलत काम त मैले गर्ने थिइनँ, अब मेरो आशा छैन रहेछ भन्ने कुरा जानेको कारणले गर्दाखेरि मैले अब यो कदम उठाएको भनेर आफूले चित्त बुझाउनको निम्ति यो पद खोजेको रहेछ। पछि गएर पो मैले थाहा पाएँ। त्यसको 1-2 दिन पश्चात त उसले त काम बिगारिहाल्यो। अनि पछि अब त्यसले त्यो त आफूलाई बनाएको बाहना थियो, कहाँ चैन हुन्थ्यो। म पश्चाताप गर्छु भन्छ, यो गर्छु भन्छ, ऊ गर्छु भन्छ, धेरै वर्ष बित्यो, उसले चाहिँ त्यो अवस्थाबाट छुट्न सक्दैन। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, अब बिल्कुलै अलग भएको अवस्था जस्तो त देखा पर्यो। अलग पनि भएको एउटा उसको पहिलो परिवारले नै काम बिगार्यो। काम बिगारेपछि पहिलो परिवारले काम बिगारेपछि उसको बाटो त खोल्यो पश्चाताप गर्नको निम्ति। बल्ल बल्ल उसले चाहिँ एउटा पश्चातापको मौका चाहिँ पाएको थियो, तर त्यो व्यभिचारी मन कहाँ त फेरि अर्का गल्तीहरू बिगार्दै गयो। आज यो मान्छे संसारमा पनि छैन। यो कुराले कसरी मान्छेलाई चाहिँ एकदमै तलको तल लान्छ। आज प्रभु येशू मसीहको सामने त्यो व्यक्ति आउनु पर्दैन के, सच्चा तवरले मान्छेको सामने मात्रै आफ्नो मामला मिलाउन मण्डलीमा मात्रै स्वीकार्य हुन खोज्छन्। मान्छे मण्डलीमा मात्रै स्वीकार्य हुन सक्छन्। यदि उसले पश्चाताप गरेर मण्डलीमा स्वीकार्य हुन्थ्यो भने त ठिक छ, हामी मिलाइदिन्छौँ। परमेश्वरको राज्यमा स्वीकार्य हुन्थ्यो भनेर हामीलाई के छ र, हामी मिलाइदिन्थ्यौँ। तर परमेश्वरको राज्यमा स्वीकार्य हुँदैन नि त। त्यसै कारण यो प्रोसेसबाट जानै पर्छ नि त। हृदयबाट पश्चातापी भएर कोही आउँछ भने मान्छेले रोक्छ र कसैलाई? जत्रासुकै गल्ती उसले गरेको किन नहोस्, मेरै विरुद्धमा गरेको ठुलो गल्ती किन नहोस्, मेरा विरुद्धमा गरेको पापदेखि क्षमा दिने त मलाई अधिकार छ नि। त्यहाँ जत्रोसुकै पाप गरोस् मलाई क्षमा दिने अधिकार छ। तर ऊ हृदयदेखि पश्चातापी भएर कोही आउँछ भने म क्षमा दिन्न भनेर कसैले भन्छ र? एउटा आत्मिक मान्छेले भन्दैन। तर उसको पश्चाताप चाहिँ सच्चा हुनु पर्यो। उसले सच्चा पश्चाताप गरेको छैन भने त उसले पाउँदैन नि त। उसले क्षमा पाउँदैन नि त, उसलाई फाइदा छैन नि त। त्यसै कारणले हामीले परमेश्वरको वचनबाट यी कुराहरू हामी देख्छौँ। यस्ता कुराहरूले संसारका विभावले हामीलाई यस्तो किसिमको व्यभिचारमा पतन भएको मान्छेलाई जस्तै इन्ट्याङ्लेट गरिदिन्छ। त्यहाँनिर तपाईँ हामीलाई चाहिँ एकदमै बल्झाएर राखिदिन्छ। फुत्किन खोज्छ मान्छे, सर्पले बेरेको मान्छे छटपटाएको जस्तै हुन्छ। मैले एउटा ट्याक्स फेला पारेको थिएँ, त्यो ट्याक्स मैले पछाडि धेरै समयसम्म उसलाई राखेँ। एउटा व्यक्तिले मलाई कसले छुटकारा देला भनेर लेखेको रहेछ। एउटा मान्छे जसका खुट्टाहरू साङ्लाले बाँधिएको छ, भुइँमा ठुला ठुला मुढाहरूमा बाँधिएको छ। अनि उसलाई चाहिँ सर्पले तलबाट बेर्दै गरेर हातसम्म बेरेर माथि टाउको यस्तो गरेर यस्तो गरिरहेको छ, खबरदार गरिरहेको छ। ऊ निरीह छ, कुदोस्, खुट्टा पनि बाँधिएका छन्, हात पनि बाँधिएका छन्। उसलाई चाहिँ पुरै बेरेर चाहिँ उसलाई चाहिँ ठुल्नको निम्ति तयार छ। मैले भनेको मान्छस् कि मान्दैनस्? यस्तै किसिमले ऊ निरीह छ, मलाई कसले छुटकारा देला भन्ने अवस्था छ। त्यहाँ छुटकारा पाउने अवस्था छैन। तपाईँ हामी आज यही स्थितिमा जगडिएको अवस्था, संसारमा यसरी जगडिएको अवस्था छ। कुप्रोपन, यस कुप्रोपनबाट परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। यदि प्रभु येशू मसीहमा इमान्दार भएर आयो भने प्रभु म यो कुप्रोपनदेखि मुक्ति हुन चाहन्छु, कहिलेसम्म म चाहिँ झुकेकै भएर बस्छु? अब म मेरो शिरलाई माथि उठाउन चाहन्छु, मेरा शिरलाई म पर्वतहरूतिर उठाउन चाहन्छु प्रभु। म मेरा शिरलाई तपाईँतिर उठाउन चाहन्छु प्रभु, जहाँबाट मलाई सहायता आउँदछ प्रभु। अब यो संसारको क्रममा अल्छी बस्दिन। अनि निस्कने प्रबन्ध तपाईँले गरे तापनि फेरि म को जस्तो लुत जस्तो आले टाले पनि गरी बस्न पनि म चाहन्न प्रभु। म यहाँबाट निस्केर जान चाहन्छु प्रभु, प्लिज लर्ड मलाई सहायता गर्नुहोस्। यो संसारको व्यर्थतादेखि तपाईँले मलाई मुक्ति दिनुहोस्। यो संसारको हालतदेखि तपाईँले मलाई मुक्ति दिनुहोस्। यस अवस्थादेखि प्रभु मलाई तपाईँले छुटाइदिनुहोस्।
यो किसिमको माग गर्नु। परमेश्वरले तपाईँ हामीलाई तब मात्रै एउटा छुटकाराको एउटा प्रबन्धमा हामी साँचो छुटकारा पाउँछौँ। त्यो रिलिफ कस्तो खालको हुन्छ? प्रभु येशू मसीहले बलिदान गरिदिनु भएको छ। त्यो संसारको विभावलाई रोज्नु भएन उहाँले। शैतानलाई भन्नुभयो तैँले यस्तो लेखेको छ आफ्नो प्रभु परमेश्वरलाई धन्यवाद गर्नु, त्यहाँ नै सर्वस्व छ। यो तैँले देखाएको विभवमा होइन, यो संसारको विभव जलेर जाने विभव हो। रहिरहँदैन, संसार र यसको अभिलाषा जलेर जान्छ। आउनुहोस् अब थोरै कुरा गरेर म अन्त्य गर्छु। पहिलो योहन्ना यहाँनिर संसारतिर न कि यसका थोकहरू, संसारमा मन नलगाऊ न कि यसमा थोकहरू, जसले संसारतिर मन लगाउँछ त्यसमा पिताको प्रेम रहँदैन भनेर चाहिँ बाइबलमा कुरा गरिएको छ। 2 अध्याय पहिलो योहन्ना कृपया 15 पदलाई पढ्नुहोस्। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै प्रेम गर। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारमा भएका सबै कुराहरू, शरीरका अभिलाषा, आँखाहरूको अभिलाषा जीवनको सेखी पिताबाटको होइन तर संसारबाट। त्यसकारण यो संसारको विभवलाई चट्टै छोडेर प्रभु म यसको पक्षधर छैन, मलाई जे कुरा आवश्यक पर्छ तपाईँले दिए अनुसार म उपयोग गर्छु, तर अनावश्यक कुराप्रति म अब फेरि जली बस्दिनँ। अनावश्यक कुराहरूको म डिमान्ड गर्दिनँ। जे तपाईँको महिमाको निम्ति उचित छ, तपाईँको कामको निम्ति उचित छ, बस यो कुरा ममा लाग्छ। प्रभुले देखाए अनुसार। तर म अब अरू कुरामा लागिबस्दिनँ, म थुपारी पनि बस्दिनँ। यसलाई प्रभु मैले भोलि रित्तो छोडेर जानुपर्ने रहेछ। यदि म यस्तै छोड्नुपर्ने स्थिति आयो भने सायद मेरो मन चाहिँ यतैतिर लाग्छ लुतको श्रीमती जस्तो, अनि म तपाईँले देखाएको ठाउँमा यो विनाशबाट निस्केर जान सक्दिनँ। यही कुराले मलाई बल्झाउँछ एक दिन यो विनाशबाट मैले उन्मुक्ति पाउन सक्दिनँ। मेरो ब्याङ्कको सम्पत्तिले मलाई अल्झाउँछ। भोलि त्रिवक्षीको नम्बर अचानक तपाईँ छोडिनु भएछ र तपाईँको ब्याङ्कको ब्यालेन्स चाहिँ प्रशस्तै छ, ट्रिपल सिक्सको नम्बर लाउनु पर्ने भयो, त्यो बिना तपाईँले आफ्नो ब्याङ्कको ब्यालेन्सलाई प्रयोग गर्न सक्नुहुन्न। तपाईँ विलासी हुनुहुन्छ, तपाईँको त्यत्रो सम्पत्ति छोड्न सक्नुहुन्न, करोडौँको सम्पत्ति छ, यहाँ लाखौँको सम्पत्ति छ, छोड्न सक्नुहुन्न। ठिकै छ नि, सुरुमै त ट्रिपल सिक्स त लाग्दैन होला नि भनेर तपाईँ साप लाउन मात्रै तपाईँ लाग्नुहुन्छ। सुविधा त लिनु पर्यो, आफ्नो सम्पत्ति त लिनु पर्यो, त्यो बाहेक तपाईँले सम्पत्ति लिन सक्नुहुन्न। के तपाईँलाई इन्ट्याङ्गलेट बनाउँदैन, लुतको श्रीमती जस्तो बनाउँदैन संसारले? त्यसै कारणले यो कुरालाई आज परमेश्वरको काममा लगानी गरौँ, त हाम्रो काम हाम्रो पछाडि लाग्नेछ। होइन भने प्रिय हो तपाईँ हामीले गरेको आर्जन तपाईँ हाम्रो निम्ति फन्दा भन्नेछ, तपाईँ हाम्रो सम्पत्ति हाम्रो निम्ति फन्दा भन्नेछ, तपाईँ हाम्रो संसारका जति पनि चिजबिज छन् त्यो हाम्रा निम्ति फन्दा भन्नेछन्, ट्याप भन्नेछन्। आफैले थापेको, आफैले आफ्ना निम्ति जाल बनेको जस्तो हुनेछ यो सबै कुराहरू। लुतको श्रीमतीको निम्ति भइदियो, पछि फर्केर हेरिदियो, त्यो पछि फर्केर हेर्ने बाध्य बनाइदिन्छ। परमेश्वरको सेवामा लाग्दै गरेको मान्छे पछि फर्केर हेर्छ। आज कतिपय सेवा गर्नेहरू छन्, फुल टाइम वर्करहरू छन्, संसारतिर फर्केर हेर्दैछन्। प्रभुको सेवा र परमेश्वरको कामको फिल उनीहरूले छोडे, दुःख उठाउन तिनीहरूले छोडे, प्रभुको निम्ति पसिना बगाउन उनीहरूले छोडे। अब उनीहरू विलासी भने उनीहरूलाई दुःख उठाउने अब मन छैन। यही मन जसले संसारतिर इन्ट्याङ्गलेट हुँदैछ, संसारमा बल्झिँदैछ उसको यो मन, ऊ परमेश्वरको सेवकाको निम्ति स्वतन्त्र हुन्छ। यो आज तपाईँ हामी जति छौँ तपाईँ हामीलाई चाहिँ के कुराले बल्झाएर राख्ने होला छ। त्यसै कारण आज नै तपाईँ हामीले निर्णय गर्नु, हे प्रभु यो संसारको चिज जो मैले पाएँ, लुत चाहिँ आफ्नो श्रीमती त मरिन् तर उरमा ऊ बसिरहेन। उसले बुझ्यो म अब उरमा पनि बस्नु हुँदैन, म पहाडमै लाग्छु। यो मेरो निम्ति यसलाई नाश नपारिदिनु भने परमेश्वरलाई त भने त्यही कुरा पछि उसको निम्ति फन्दा भन्न सक्छ। पहाडबाट त्यो उरलाई देखिरहन सक्छ, फेरि त्यसको आकर्षण उसलाई खिच्न सक्छ। त्यहाँ परमेश्वरले त्यसलाई पनि नाश पार्न चाहनुहुन्थ्यो, तर लुतको निरीहतामा परमेश्वरले त्यो उरलाई चाहिँ जोगाइदिनु भयो। आज तपाईँ हाम्रो यी सबै जति पनि चिजहरू छन् परमेश्वरले तपाईँ हाम्रो मागमा परमेश्वरले तपाईँलाई दिएका चिजहरू हुन सक्छ। कतै यिनै कुराहरू तपाईँ हाम्रो निम्ति भोलि परमेश्वरको बुलाहटमा उहाँको नजिकमा खिचिन जानको निम्ति, आत्मिक उचाइमा जानको निम्ति, हाम्रो आँखा माथि उठाउनको निम्ति बाधक त पर्दैन। यिनै कुराले तपाईँलाई बाधा दिइरहेको त छैन। आज कतिका श्रीमतीहरू आत्मिक पथमा हिँड्नको निम्ति तयार छैनन् संसारको विभावका मालिक नै भएको कारणले गर्दा। कतिका श्रीमानहरू उनी मालिक भएको कारणले गर्दाखेरि परमेश्वरको सेवामा हिँड्न चाहिरहेका छैन। कतिका छोराछोरीहरूले पुरा सुविधा पाए,
सेवा भइरहेको छ, आमा मेरो परीक्षा छ, बाबा मेरो परीक्षा छ। के को परीक्षा? दिनभरि घरमा चाहिँ इन्टरनेट छ, घरमा चाहिँ मोबाइल खेलायो बस्यो, के को परीक्षा? परीक्षाको मार्क हेर्नुहोस् न कस्तो आउँछ, त्यसपछि रिजल्ट हेर्नुहोस् न कस्तो आउँछ। लुकी छिपिएको कुरातिर लाग्यो उनीहरू चाहिँ, इन्टेग्रेट। हाय हाय कति डरलाग्दो हुनेछ जब एक दिन चाहिँ उनीहरू संसारमा छुट्नेछ। अनि यिनीहरूको काम यिनीहरूको पछि लाग्ने छैनन्, रित्ता र नाङ्गा भएर जानुपर्नेछ। कति दयनीय हुनेछ। संसारमा सबै कुरा भएर पनि केही नभएको गुङ्गो मान्छे जस्तो तिनीहरू जानुपर्नेछ एकदिन। खालि बरु केही नभएका मान्छेहरूले आफ्नो काम लिएर गए। एउटा साइकल नभएका मान्छेहरूले, लाउने राम्रो जुत्ता पनि नभएको मान्छेले आफूले प्रभुको काम गरेको निम्ति त्यो विभावलाई लिएर गए। तपाईसित एलिसानका गाडी र घरहरू थिए, तपाईले केही पनि लिएर जानु पाउनु भएन। कस्तो दुःखको कुरा हुनेछ यो चाहिँ, कति व्यथाको कुरा हुनेछ यो चाहिँ। त्यसैकारण पनि धिक्कारौँ हामीले यो सदोम र गमोराको विभावलाई। त्यसलाई चाहिँ धिक्कार, सदोम र गमोरा तेरो विभाव मलाई चाहिँदैन। हामीले गीत गाउँछौँ नि, संसारको विभाव व्यर्थ चाहिँदैन मलाई, संसारको विभाव धोकापूर्ण छ व्यर्थ अनि मार्दै ख्रिस्ट तिम्रो प्रेममा आफैलाई बिर्सिन्छु। डुबुल्की मार्दै ख्रिस्ट तिम्रो प्रेममा आफैलाई बिर्सिन्छु। हे मेरा प्रिय तिम्रै निम्तिमा जिउँदछु अब। हे मेरा प्रिय तिम्रै निम्तिमा जिउँदछु अब। मेरा इच्छा स्वाभिमान मेरा इच्छा स्वाभिमान तिमीलाई नै प्रभु जीवन अर्पिन्छु। तिम्रै सेवामा आफैलाई खर्चिन्छु। अनुग्रहमा विवश भई प्रभु कुशलाई चुन्छु। विवश भई प्रभु कुशलाई। हामीलाई संसारको विभव चाहिँदैन, के हामी भन्न तयार छौँ? सदोम र गमोरा तेरो विभवमा मलाई चाहिँदैन। यो मलाई बल्झाएर राख्ने कुरा अब मलाई चाहिँदैन। म त माथि छु, मेरा आँखा माथितिर लागेका थिए। स्वर्गतिर तिनका आँखा स्वर्गतिर लागेका थिए, माथिका कुरापट्टि तिनका आँखा लागेका। लास्ट पद, माफ गर्नुहोस्, लास्ट पद अब यसलाई हेरेर म बन्द गरेँ। हिब्रूको पत्री यहाँनिर 11 अध्यायमा हामी देख्दछौँ, किनभने तिनीहरूका आँखा चाहिँ इनामपट्टि के गरेका थिए, लागेका थिए। यहाँनिर यो कुरा बताइएको छ। 11 अध्यायको तिनीहरूका आँखा चाहिँ कतापट्टि लागेका थिए। 26 पढ्नुहोस् त। ठुलो धन सम्झे किनभने तिनका आँखा इनामतिर लागेका थिए। मिश्रको धन सम्पत्ति भन्दा परमेश्वरको लौसित दुःख भोग्नु नै उनीहरू ठुलो कुरा रहेछ। माथि 10 पदलाई पनि पढ्नुहोस् त। उनले जगहरू भएको एउटा सहरको बाटो हेर्थे। जग नभएको यो सहरको होइन, यो संसारको जग यो हल्लाइन छ। यो त केमा बसालेछ यसको जग? त्यो जग भएको कहिल्यै नहल्लिने भन्न खोजेको। पृथ्वीको जुन गुरुत्वाकर्षण शक्ति एक दिन हल्लाइन्छ, यो ब्रह्माण्डको जुन पनि गुरुत्वाकर्षणीय शक्ति एक दिन हल्लाइन्छ। तर त्यो हल्लाइनै नहल्लिने त्यस्तो खालको मजबुत जग परमेश्वरको जुन स्वर्गीय जग हो, त्यो चाहिँ कहिल्यै पनि हल्लिँदैन। त्यो हल्लिन नसक्ने सहरको अगाडि जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। मान्छेले रचेर बनाएका बिल्डिङहरू होइन। प्रिय हो, यदि त्यतातिर हाम्रो आँखा लागेको छैन, आज तपाईँ हामी बिल्कुल फेरिएका मान्छे भन्दैछौँ, हामी अर्कै मान्छे भन्दैछौँ। त परमेश्वरले हामीलाई
भरपूर आशिष दिनुभएको होस्। यस आत्मिक आशिषमा तपाईँ हामी रमाउनको निम्ति आत्मिक आशिषमा हामी भरपूर एकदमै परमेश्वरको दया भएका हुन्। प्रार्थना गरौँ, प्रार्थना गरोस्, प्रभु म इन्ट्याङ्गल छु, म फँसेको छु, म निस्किन चाहन्छु। मैले के गर्नुपर्छ, मसँग भएका यी चिजहरूलाई के गर्नुपर्छ, आज नै मैले के काममा लगाउन सक्छु, मलाई उपाय दिनुहोस्। होइन भने त भोलि म रित्तो जानुपर्नेछ। यो कुरा मैले साँचो भन्दैछु, कृपया गुन्नुहोस् मनमा, मैले साँचो भन्दैछु, परमेश्वर वचन अनुसार भन्दैछु। आज हामी प्रण गरौँ, हामी पश्चाताप गरौँ, तयार हौँ। तपाईँ एकान्तमा पश्चाताप गर्नुहोस् र तयारी हुनुहोस्, संसारतिर नअल्झिनुहोस्। फेसबुकमा हामी सङ्गति गरिरहेका छौँ, जुममा सङ्गति गरिरहेका छौँ, यसमा नअल्झिनुहोस्। वचन सुन्नको लागि मात्रै यसलाई प्रयोग गर्नुहोस्। अहिले यस अवस्थामा हामी छौँ, किन हामी यहाँभित्र छैनौँ मैले पहिलाको दिनमा मैले बताइसकेको छु। तर यहाँभित्रका अरू कुराहरूमा अल्झेर नबस्नुहोस्। आफ्ना छोराछोरीलाई अल्झिन नदिनुहोस्, होसियार बनाउनुहोस् उनीहरूलाई। नत्र भने त फेरि बल्छीको मुखमा राखेको चारा जस्तो होला र स्याट्ट शैतानले तानेर फेरि लैजाला। शैतानले बल्छी हालिरहेको भनिरहेको छ। हामी त्यो कुरादेखि बाँचौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको दया अनुग्रह भएका हौँ। परमेश्वरको वचन बुझ्न र यो वचनलाई मनन गर्नको निम्ति परमेश्वरले हामीलाई Subscribe now and press the bell icon. Never miss an update from Tips Official.